तपाईहरु सम्पूर्णमा हार्दिक नमस्कार र स्वागत छ आजको प्रस्तुतिमा। र हाम्रो आजको प्रस्तुति हुनेछ वर्तमान संविधानको लिखित र विषयगत तयारीलाई कसरी उत्कृष्ट र सहज ढङ्गले अघि बढाउने, यही विषयमा आज हामी केन्द्रित हुनेछौँ। हामीले यसभन्दा अगाडिको प्रस्तुतिमा नेपालको वर्तमान संविधानको वस्तुगत अर्थात् सामान्य ज्ञान सम्बन्धी जानकारी प्रस्तुत गरेका थियौँ। पक्कै पनि त्यसबाट तपाईँले लाभ लिनुभयो भन्ने मैले विश्वास राखेको छु। अब हामी तपाईहरुकै विभिन्न सुझाव अनुसार, तपाईहरुकै जिज्ञासा अनुसार लिखितको पनि एउटा केही सामग्री भए हुन्थ्यो भन्ने पनि तपाईहरुको चाहिँ अपेक्षा रह्यो। त्यसकारण गर्दा आजको प्रस्तुति चाहिँ वर्तमान संविधानको विषयगत तयारीलाई कसरी सहज र प्रभावकारी बनाउने भन्ने विषयमा केन्द्रित रहेको छ। यहाँलाई पुनः हार्दिक स्वागत गर्दै अघि बढौँ। वास्तवमै नेपालको वर्तमान संविधान विभिन्न संघीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सेवा, सुरक्षा निकाय, अन्य सङ्गठित संस्थानहरू लगायतका विभिन्न तह र पदका प्रतियोगितात्मक परीक्षाहरूको पाठ्यक्रममा निर्दिष्ट भएको एउटा महत्त्वपूर्ण विषयवस्तु हो। यस्ता प्रतियोगितात्मक परीक्षाहरूको पाठ्यक्रममा केही न केही रूपमा समावेश भएको हामी पाउँछौँ। ती पाठ्यक्रमको र सिलेबसको मर्माहरू, ती व्यवस्थाहरूको प्रभावकारी अध्ययन गर्दै हामीले चाहिँ त्यसलाई प्रभावकारी ढङ्गले परीक्षामा प्रस्तुत गर्नुपर्ने हुन्छ र आफूलाई एउटा अब्बल र सक्षम प्रतिस्पर्धीको रूपमा साबित गर्नुपर्ने हुन्छ। हो, यही परिप्रेक्ष्यमा आधारित भएर हामीले वर्तमान संविधानलाई अत्यन्त महत्त्वको साथ अध्ययन गर्नुको कुनै विकल्प देखिँदैन। तपाईले बुझ्नुपर्ने कुरा के छ भने वर्तमान संविधान यो राज्य सञ्चालन गर्ने मूलभूत कानुन त हो नै, सँगसँगै सम्पूर्ण प्रतियोगितात्मक परीक्षाको लिखित तयारीलाई अब्बल बनाउने, उत्कृष्ट बनाउने, उच्च कोटिको बनाउने अत्यन्त महत्त्वपूर्ण एउटा दस्तावेज हो। संविधान जति हामीले गहन रूपमा, जति उत्कृष्ट रूपमा अध्ययन र लेखन गर्न सक्यौँ, हाम्रो सफलता त्यति नै सुनिश्चित र सफल छ। अब संविधानको तयारी गर्ने विषयमा विभिन्न खाले महत्त्वहरू पनि बजारमा सुनिन्छन्, विभिन्न खाले धारणा दृष्टिकोण पनि छन्। वर्तमान संविधानलाई कसरी अध्ययन गर्ने भन्ने विषयमा ती भएका मतभेदहरू समेतलाई मनन गर्दै तपाईहरुलाई म मेरो भोगाइसहितको, मेरो अनुभवसहितको केही जानकारी र केही आइडिया, केही टिकहरू प्रस्तुत गर्न चाहन्छु। खास गरी कस्तो कस्तो खालको दुविधा देखिन्छ भने वर्तमान संविधान अध्ययन गर्ने क्रममा नै हुबहु अध्ययन गर्ने कि अथवा मिलाएर लेख्ने गरी अध्ययन गर्ने, त्यो खालको बहस बढी सुनिन्छ। यसमा व्यक्ति पिछेको आफ्नो अनुभव हुन्छ नि, है। एउटा संविधान मात्र तपाईको र यो संविधानबाट आउने प्रश्न मात्र तपाईको जजमेन्टको अन्तिम आधार भन्ने पक्का पनि होइन। त्यही भएर तर वर्तमान संविधानका विषयवस्तुलाई हामीले अत्यन्त सूक्ष्म रूपले, गहन रूपले आन्तरिकीकरण गरेर त्यसलाई हामीले लेख्न सक्यौँ भने त्यो लेखाइ उत्कृष्ट हुने कुरामा कुनै संशय छैन। तर सबै व्यक्तिलाई संविधान फेरि त्यत्तिकै डिग्रीमा, त्यत्तिकै भनौँ न इच्छामा चाहिँ त्यत्तिकै इच्छा अथवा त्यत्तिकै रुचि, त्यत्तिकै क्षमता पनि नहुन सक्छ संविधानलाई हुबहु याद गर्ने सन्दर्भमा। यसकारण गर्दा तपाईहरुले वर्तमान संविधानलाई कसरी अध्ययन गर्ने भन्ने यी दुविधापूर्ण दृष्टिकोणमा मेरो मत के छ भन्दा लामो विषयवस्तुहरूलाई छुट्याएर छोटो विषयवस्तुहरूलाई हुबहु गरेर पढ्नु उपयुक्त हुन्छ, है। तपाईले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा लिखित रूपमा वर्तमान संविधानको अध्ययन गर्दै गर्दा छोटो विषयवस्तु भए हुबहु, लामो विषयवस्तु भए तपाईको छुट्याएर अध्ययन गर्नु उपयुक्त हुन्छ। मैले आफैले आफ्नो निम्ति प्रयोग गरेको र सफल बनेको एउटा यो दृष्टान्त छ मसँग। संविधानको लागि तपाईले लिखित तयारी गर्दै गर्दा छोटो भए हुबहु र लामो भए तपाईले छुट्याएर अध्ययन गर्नु उपयुक्त हुन्छ। अनावश्यक लामो विषयवस्तुलाई लेख्नै नसक्ने गरी, लेख्नै नभ्याइने गरी हुबहु पढ्नुको कुनै अर्थ र औचित्य रहँदैन। फेरि यसरी नै छोटो विषयवस्तु छ जसलाई पनि छुट्याएर पढ्दै गर्दा त्यो झनै त्यसको आशय, मर्म, विषयवस्तु नै तपाईको हराउन सक्छ, अर्थात् गुम्न सक्छ, है। यसैले छोटोलाई छुट्याउनु लाज र शर्म, लामोलाई छुट्याउनु
धर्म र मर्म। अर्थात् लामो विषयवस्तुलाई छोटो गरेर अध्ययन गर्नु एकदम स्ट्राटेजिक, फ्रुटफुल, मिनिङफुल हुन्छ। तर छोटोलाई छुट्याउनु चाहिँ त्यसको सार आशय नै हट्ने, भङ्ग हुने, अन्त्य हुने अवस्था आउन सक्ने हुँदा छोटोलाई छुट्याउनु चाहिँ लाज र शर्म, लामोलाई छुट्याउनु धर्म र मर्म भन्ने चाहिँ मैले एउटा चाहिँ यसलाई दृष्टान्त जस्तो बनाएर आफ्नो तयारीलाई अघि बढाएको हुँ। तपाईँहरूलाई म त्यही सुझाव गर्छु, संविधानमा ज्यादै लामा र भद्दा कुरालाई छोटो गरेर पढ्नुहोस्, छोटो गरेर मिलाएर लेख्नुहोस्। छोटो विषयवस्तु छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले छोटोलाई चाहिँ हुबहु गर्ने प्रयास गर्नुपर्छ। अर्को पाटो, संविधानको लिखितलाई कस्तो ढाँचामा लेख्दा उत्कृष्ट हुन्छ त? खास गरी हामीले हेर्ने भने हाम्रो विभिन्न तहका प्रतियोगितात्मक परीक्षाहरूमा 5 अङ्कमा पनि संविधानका प्रश्नहरू आउने गर्छन् त 10 अङ्क पनि आउने गर्छन्। खास गरी अधिकृत तहको लिखित परीक्षामा 10 अङ्कका प्रश्नहरू आउने गरेका छन् भने त्यसभन्दा मुनिका सहायक स्तरका परीक्षाहरूमा चाहिँ 5 अङ्कमा आउने देखिन्छ। सामान्यतया लोकसेवा आयोगमा र अन्य आयोगहरूको तयारी गर्दै गर्दा लिखितमा 10 अङ्कको प्रश्नहरू आउने गर्छन् र 5 अङ्कका प्रश्नहरू आउने गर्छन्। उपसचिव र सहसचिवको हकमा चाहिँ 15 अङ्क, 20 अङ्क, 25 अङ्कको पनि व्यवस्था गरिएको छ। उपसचिवमा 15, 20 र 25 को, सहसचिवमा 25 अङ्कको प्रश्नहरू आउने गर्छन्। त्यसमा संविधानको प्रश्न पनि आउने गर्छन्। यो उप र सहतर्फ अहिले नजाउँ है, अधिकभन्दा मुनिको विषयमा कुरा गरौँ। त्यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने सामान्यतया 10 अङ्कको प्रश्न र 5 अङ्कको प्रश्न अधिकृत वा सोसर वा सोभन्दा मुनिको परीक्षाहरूमा आउने गरेको देखिन्छ। 10 अङ्कको प्रश्न हो भने त्यसलाई लङ प्रश्न हामी भन्छौँ र 5 हो भने त्यसलाई सर्ट प्रश्न हामी भन्ने गर्छौँ। अब खास गरी यो लेखनको ढाँचामा लोकसेवाले कसरी लेख्नुपर्छ, कति लेख्नुपर्छ, कस्तो ढाँचामा लेख्नुपर्छ भन्ने कुरा कुनै पनि स्पष्ट खाका र रूपरेखा छैन। लोकसेवा आयोगको पाठ्यक्रमले कतै पनि यस्तो ढाँचामा लेखिनुपर्ने, यस्तो फर्म्याटमा लेखिनुपर्ने, यसरी लेखिनुपर्ने, अन्यथा वैध र अवैध हुने भनेर काहीँ पनि हाम्रो सिलेबस र पाठ्यक्रममा छैन। यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने यस्तै ढाँचा, यस्तै फर्म्याटमा लेख्नुपर्छ भन्ने चाहिँ कुनै वैध, स्वीकार्य अथवा कानुनसम्मत खालको ढाँचा चाहिँ छैन। तर पनि हामीले हाम्रो लिखितलाई उत्कृष्ट बनाउन एउटा सिस्टमेटिक ढाँचामा, एउटा अङ्ग, ढाँचा, संरचना मिलाएर प्रस्तुति गर्नुपर्ने हुन्छ। सामान्यतया लिखितको ढाँचा भनेको त्यसको चाहिँ परिचय खण्ड हैन, मेन विषयवस्तु खण्ड र निष्कर्ष खण्ड, अर्थात् शिर, शरीर र पाउ। परिचय खण्ड, विषयवस्तु खण्ड, निष्कर्ष खण्ड, शिर, शरीर, पाउ, हेड, बडी, टेल। यस्तो स्ट्रक्चरमा हामीले खास हरेक लेखाइलाई लानु वाञ्छनीय हुन्छ, उपयुक्त हुन्छ। किनभने लेखाइलाई यसरी श्रृङ्खलाबद्ध ढङ्गले शिरको, शरीरको, पाउको यो तीनटै कुरालाई क्रमशः लेख्न सक्यो भने लेखाइ उत्कृष्ट र अब्बल हुने हो। त्यस कारणले गर्दा हामीले चाहिँ त्यो ढाँचालाई पनि ध्यान दिनुपर्ने हुन्छ। प्रश्न कसरी सोधिएको छ, त्यो प्रश्नकै विभिन्न खण्ड वा सेगमेन्टहरूलाई सुहाउँदो शीर्षक दिएर क्रमशः हामीले चाहिँ हाम्रो लेखनलाई प्रस्तुत गर्न सक्यौँ भने त्यो उत्कृष्ट खालको हुन्छ। अब ढाँचाको हिसाबले कुरा गर्ने भने 10 अङ्कको लागि संविधानको लेख्दै गर्दै गर्दा तपाईँले प्रश्नको सेगमेन्ट अनुसार शीर्षक दिने, संविधानमा जे छ त्यही अनुसारको कन्टेन्टलाई लामो भए छोटो बनाएर मिलाएर आकर्षक हुने गरी, भाव मर्म नबिग्रिने गरी तपाईँले राख्नुपर्ने हुन्छ। अब यस्तै गरी छोटो भए हुबहु गरेर राख्नुपर्ने हुन्छ र अन्तिममा 10 अङ्कको लागि निष्कर्ष उपयुक्त खालको दिनुपर्छ। यसरी शिर, शरीर, पाउ मिलाएर। अब शिर भनेको फेरि छुट्टै हामीले विषय प्रवेश, अब अफिसरको तयारी गर्ने मान्छेहरूले विषय प्रवेश, सन्दर्भ, परिचय, पृष्ठभूमि भनिरहनु आवश्यक छैन। 10 अङ्कको लागि सोधिने प्रश्नहरूमा तपाईँले यस्तो खालको विषय प्रवेश, परिचय, पृष्ठभूमि हैन, यस्तो कुराहरू लेखिरहनु आवश्यकै हुँदैन। सिधै प्रश्नमा सोधिएको
जे छ त्यो प्रश्नकै सेगमेन्ट वा खण्डलाई उपयुक्त शीर्षक दिने, त्यसैभित्र त्यसले मागेको विषयवस्तुलाई सिलसिलेवार ढङ्गले लेख्ने, एकदम राम्रो, सफा, आकर्षक, एकदम तथ्यपरक, कानुनी हुने गरी लेख्ने हो। निष्कर्ष 10 को लागि अनिवार्य, 5 को लागि चाहिँ तपाईँले निष्कर्ष नलेखेर निष्कर्षात्मक खालको वाक्यांश केही लेख्न सक्नुहुन्छ, तर लेख्नै पर्छ भन्ने छैन। निष्कर्ष 5 को हकमा लेख्नै पर्छ भन्ने छैन, 10 को हकमा निष्कर्ष राख्दा राम्रो हुन्छ। एक किसिमले प्रतिस्पर्धाका लागि 10 अङ्कका निम्ति निष्कर्ष अनिवार्य छ भने हो, अनिवार्य गर्नुहोस्। अरू प्रतिस्पर्धीले निष्कर्ष लेखिदियो, तपाईँले लेख्नु भएन भने निष्कर्षमा पनि तपाईँको चाहिँ अब छुट्यो, केही न केही त त्यसको जजमेन्ट हुन्छ, त्यसको केही न केही भ्यालु हुन्छ। त्यसले गर्दा तपाईँले निष्कर्ष चाहिँ राम्रो खालको, उत्कृष्ट खालको लेख्न सक्नुभयो भने तपाईँको भ्यालु एड नै हुन्छ। अब मैले तपाईँलाई लङको हकमा 10 अङ्कको प्रश्नको उत्तर लेख्दै गर्दा तपाईँले खास गरी शीर्षक दिनुहुन्छ, उपयुक्त खालको सेगमेन्ट जो चाहिँ प्रश्न वडाइ दिनुहुन्छ। त्यसको भित्र जाँदै गर्दा भूमिका पाठमा चाहिँ तपाईँले नम्बर 1 मा के गर्नु ठिक हुन्छ भने संविधानको उत्तर लेख्दै गर्दा संविधानको नाम प्लस भाग प्लस धारा प्लस प्रश्नको सम्बोधन गर्ने। तल गएर कन्टेन्ट संविधानमा लामो भए छोटो गरेर लेख्ने, छोटो भए हुबहु गर्ने र अन्तिममा निष्कर्ष 5 अङ्कको लागि तपाईँको निष्कर्षात्मक वाक्य, 10 को लागि निष्कर्ष अनिवार्य गर्ने है। संविधानको लिखितको लागि एउटा बेस्ट मैले अभ्यास गर्दै आएको फर्मुला र तरिका के हो भने पहिलो नम्बरमा तपाईँले चाहिँ गर्नुपर्ने काम, 1 नम्बर काम भनेको पहिलो हार हामीले जुन लेख्छौँ लेख्ने क्रममा संविधानको नाम प्लस भाग प्लस धारा प्लस प्रश्नको सम्बोधन गर्ने र दोस्रोमा चाहिँ त्यो भूमिका हो। यो भूमिका पाठ हुन्छ है, मेन कन्टेन्ट पार्ट हुन्छ र तपाईँको आएर चाहिँ अनि निष्कर्ष पाठ हुन्छ। तपाईँले लिखितलाई कसरी उत्कृष्ट बनाउने भन्ने कुरामा छुट्टै पनि हामी प्रस्तुतिको विषयहरू राखौँला, तर आज हामी स्पेसल्ली संविधानको अध्ययन गर्ने भन्ने विषयमा केन्द्रित छौँ होइन। स्पेसली तपाईँले बुझ्नुपर्ने कुरा के छ भने शिर शरीर पाउ, हेड बडी टेल, अर्थात् इन्ट्रोडक्टिभ पार्ट, मेन कन्टेन्ट अर बडी पार्ट र कन्क्लुजन पार्ट हुन्छ। यो तीनटा पार्टलाई चाहिँ सिलसिला मिलाएर सिलसिलेवार ढङ्गले लेख्न सकियो भने चाहिँ लेखाइको एउटा राम्रो आकर्षक खालको फर्मेट हुन्छ। अब फर्मेटले मात्रै त पुग्दैन, त्यो तथ्यपरक पनि हुनु पर्यो, एकदम प्रश्नले मागे अनुसारको एकदमै एनालाइटिकल पनि हुनु पर्यो, तार्किक हुनु पर्यो, विश्लेषणात्मक हुनु पर्यो, तथ्यपरक हुनु पर्यो होइन, एकदम सबै कुराले उत्कृष्ट हुनु पर्ने गयो। तर खास गरी चाहिँ तपाईँले यसरी शिर शरीर पाउको श्रृङ्खलामा लेख्दा हुन्छ। र तर लोकसेवा आयोगले अहिले पनि मैले तपाईँलाई भने कुनै पनि यस्तो खालको ढाँचा हुनुपर्छ भनेर वैध ढाँचा र फर्मेटको चाहिँ विकास लोकसेवाले गरेको छैन। त हामी संविधानको लिखित तयारीको कुरामा जाँदै गर्दा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले 4वटा विषयलाई ध्यान दिए हुन्छ। एउटा शीर्षक वा शीर्षकीकरण, दोस्रो भूमिका, तेस्रो मुख्य कन्टेन्ट, चौथो निष्कर्ष है। 4वटा कुरा मैले तपाईँलाई भने पहिलो कुरा भनेको शीर्षक, दोस्रो भूमिका, तेस्रो विषयवस्तु वा कन्टेन्ट, चौथो निष्कर्ष वा कन्क्लुजन। अब हामी यसलाई क्रमशः बुझौँ ल। लिखितलाई, संविधानको लिखितलाई अब्बल बनाउन, उत्कृष्ट बनाउन, एउटा फर्मेट बेस बनाउन 4 कुरालाई ध्यान दिनुपर्ने रहेछ। त मैले तपाईँलाई भर्खरै भने एउटा थियो शीर्षक। शीर्षक भन्ने के हो? प्रश्नमा जे सोधिएको छ त्यो सोधिएको प्रश्न अनुसारको उपयुक्त शीर्षक दिएर लेख्नु उपयुक्त हुन्छ, त्यो शीर्षक हो। जस्तै उदाहरणको लागि हामीलाई मौलिक हक भन्नाले के बुझिन्छ? मौलिक हक सम्बन्धी वर्तमान संविधानका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न आयो। अब यो प्रश्नमा हामीले चाहिँ मौलिक हक भनेको के हो भन्ने एउटा खण्ड र मौलिक हक सम्बन्धी वर्तमान संविधानका व्यवस्था दोस्रो खण्ड, 2 सेगमेन्टमा 2 खण्डमा प्रश्न छ। एकछिनलाई यो प्रश्न 2+8 को छ, 10 अङ्कमा आए प्रश्न 2+8 गरेर आएको छ। यस्तो अवस्थामा तपाईँले
दुईटा सेगमेन्ट रहेछ नि त। अब उत्तर लेख्दै गर्दा हामीले उत्तर भन्छौँ, शीर्षकमा के लेख्छौँ त भन्दा शीर्षक नै मौलिक हक परिचय भन्न सक्छौँ हामीले होइन। यो चाहिँ शीर्षक हो, उपयुक्त शीर्षक दिन सक्छौँ हामीले। हरेक सेगमेन्टको उपयुक्त शीर्षक दिन सकिन्छ। अहिले भर्खर भनेको प्रश्नको हकमा हामीले मौलिक हक परिचय भन्ने शीर्षक दिन सकिन्छ। हो, यो शीर्षक हो। यस्तो शीर्षकले हाम्रो लेखाइलाई प्रश्नले सोधे अनुरूप एकदम बुझिने गरी प्रस्तुति गर्न यसले चाहिँ सहयोग पुर्याउँछ। यस्तो लेखाइ आकर्षक खालको देखिन्छ। कपी अथवा उत्तर पुस्तिका परीक्षकले अत्यन्त बुझ्न सजिलो हुने खालको हुन्छ। यसले गर्दा हामीले शीर्षक दिएर लेख्नु ठिक हुन्छ। शीर्षक चाहिँ हामीले अन्तबाट शीर्षक खोज्न पाइँदैन। सोधिएकै प्रश्नको सेगमेन्टबाट सुहाउँदो शीर्षक दिनुपर्छ। जस्तै दोस्रोको पाटो कुरा गऱ्यो भने चाहिँ दोस्रो पाटो मतलब क्वेसनको दोस्रो पार्टलाई हामी हेऱ्यौँ भने चाहिँ मौलिक हक सम्बन्धी व्यवस्था थियो नि। दोस्रो क्वेसन मौलिक हक सम्बन्धी व्यवस्था थियो। मौलिक हक सम्बन्धी व्यवस्था भन्ने हाम्रो दोस्रो शीर्षक हुनसक्छ। यसरी शीर्षक हो यो। त्यसपछि शीर्षकभन्दा मुनि भूमिका हुन्छ। त्यो भूमिकालाई हामीले बुलेटमा लेख्न सक्छौँ है। बुलेटमै भूमिका लेख्दा हुन्छ। कसैले प्यारा भन्छन्, तर म चाहिँ भन्दा बढी बुलेटमा नै भूमिका, बुलेटमा नै म भित्र सब बुलेटमा नै त्यसका कुराहरू लेख्ने गर्छु। एकछिनलाई तपाईँलाई अब मौलिक भनेको के हो भन्ने कुरामा त हामीले सरसर बुदामा लेख्दा भइहाल्यो होइन। तर तपाईँले यतापट्टि मौलिक हक सम्बन्धी व्यवस्था के छ भनेर आएको अवस्थामा चाहिँ तपाईँले त्यो भूमिकालाई चाहिँ निश्चित फर्मेटमा लेख्नु ठिक हुन्छ। जस्तै मेरो एउटा सिद्धान्त र मैले अभ्यास गरेको एउटा मान्यता के छ भने भूमिकामा तपाईँले संविधानको नाम प्लस भाग प्लस धारा प्लस प्रश्नको सम्बोधन, मतलब हामी हरेक क्वेसनको शीर्षक दिइसके पश्चात उत्तर लेख्दै गर्दा हरेक प्रश्नको हामीले शीर्षक दिए पश्चात हामी के गर्छौँ भन्दा त्यसभन्दा मुनि गएर चाहिँ हामी अब भूमिका लेख्छौँ। त्यो भूमिका लेख्ने क्रममा चाहिँ संविधानको नाम प्लस भाग प्लस धारा प्लस प्रश्नको सम्बोधन गर्न थाल्छौँ। एकछिनलाई नेपालको वर्तमान संविधानको मौलिक हक सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेको रहेछ भने प्रश्नमा हामीले चाहिँ नेपालको वर्तमान संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म रहेका 31 वटा मौलिक हक सम्बन्धी व्यवस्थाहरू छन्। सोही व्यवस्थाको अधीनमा रही वर्तमान संविधानको मौलिक हक सम्बन्धी व्यवस्थालाई देहाय बमोजिम उल्लेख गरिएको छ। अझ यसलाई छोटोमा भन्ने भने चाहिँ नेपालको संविधानको भाग 3 को धारा 16 देखि 46 सम्मको व्यवस्थाको अधीनमा रही मौलिक हक सम्बन्धी व्यवस्थालाई तपसिल बमोजिम उल्लेख गरिएको छ। हो, यसरी नेपालको संविधानको नाम, भाग 3 भनेको भाग भइहाल्यो, धारा भनेको धारा 16 देखि 46 भइहाल्यो, प्रश्नको सम्बोधन भनेको चाहिँ उल्लेख गर्नुस्, तपसिल बमोजिम उल्लेख गरिएको छ, देहाय बमोजिम उल्लेख गरिएको छ, यस प्रकार उल्लेख गरिएको छ। हो, उल्लेख भन्दा उल्लेख, चर्चा भन्दा चर्चा, प्रकाश भन्दा प्रकाश, स्पष्ट भन्दा स्पष्ट होइन। यसरी चाहिँ हामीले चाहिँ जे भाषामा सोध्छ सोही भाषामा लेख्नलाई चाहिँ मैले प्रश्नको सही सम्बोधन भन्ने गर्छु। यसरी भूमिका पाठमा मैले भनेको कुरा के भन्दा भूमिकालाई एकदम एट्र्याक्टिभ बनाउन, अथेन्टिक बनाउन के गर्ने त भन्दा संविधानको नाम प्लस भाग प्लस धारा प्लस प्रश्नको सम्बोधन गर्ने। जस्तै भर्खर मैले देखेको थिएँ नेपालको संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म रहेका व्यवस्थाहरूको अधीनमा रही मौलिक हक सम्बन्धी व्यवस्थालाई तपसिल बमोजिम उल्लेख गरिएको छ होइन। यसरी टक्क भूमिका लेख्नु चाहिँ ठिक हुन्छ। ल, यो भूमिकाको फर्मेट भयो। दोस्रो कन्टेन्ट। कन्टेन्टलाई पनि तपाईँले सकेसम्म संविधानको कन्टेन्ट लेख्दै गर्दा तपाईँले चाहिँ त्यसको भाग धाराहरूलाई उपधारालाई सकेसम्म खुलाएको राम्रो। तर सकेसम्म खुलाएको राम्रो, यो केही न केही तपाईँलाई यसले राम्रो गर्छ। तर भाग धारा उपधाराहरू उल्टो पाल्टो भयो भनेको यो चाहिँ महाबर्बादी हो, यसले तपाईँलाई डुबाउँछ। तर संविधानको भाग धारा उपधारा खण्ड सही ढङ्गले लेख्यो भने हाम्रो लेखाइमा भ्यालु एड हुन्छ। किनभने कपी चेक गर्ने मान्छेले हेर्दै गर्दा होइन संविधानको भाग पनि छ, धारा छ, उपधारा छ, खण्ड छ, उपखण्ड छ भने त वाह कस्तो सूक्ष्म अध्ययन भनेर
त्यसको एउटा त्यहाँ तारिफ हुन्छ, त्यसको एउटा चाहिँ त्यहाँ इम्प्रेसन हुन्छ। त्यसले तपाईँलाई केही न केही अरूभन्दा बढी अङ्कसहित अरूभन्दा बढी प्रतिस्पर्धामा आउने अवस्था ल्याउँछ नै है, यो बुझ्नु होला। हामीले भर्खरै शीर्षकको पाठ हेऱ्यौँ, भूमिकाको पाठको कुरा गऱ्यौँ। अब विषयवस्तु वा कन्टेन्टको पाठमा चाहिँ के हुन्छ भन्दा छोटो विषयवस्तुलाई हुबहु लामो विषयवस्तुलाई छोटो गरेर लेख्ने हो। फर्म्याटको अन्तिममा हामी निष्कर्षमा छौँ। निष्कर्षमा चाहिँ खास गरी 5 हुनुपर्छ। त्यो 5 के त भन्दा सन्दर्भगत, संक्षिप्त, सृजनशील, सकारात्मक, सुझावपरक हुनुपर्छ। यो 5 ले सुसज्जित भएको निष्कर्ष, यो 5 को भावले युक्त भएको निष्कर्ष पक्कै पनि अब्बल हुन्छ जस्तो मलाई लाग्छ। मैले त्यही ढङ्गले लेख्ने गरेको छु। खास गरी 5 भनेको चाहिँ के हो त भन्दा एउटा भनेको सन्दर्भगत भनेको। सन्दर्भगत भनेको चाहिँ कस्तो भन्दा सन्दर्भगतले चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हुनु भएन। जे प्रश्न हो, जे प्रश्नको विषयवस्तु सन्दर्भ हो त्यसमै आधारित भएर निष्कर्ष हुनु पर्यो। अन्य कुराको निष्कर्ष लेख्नु हुँदैन, नत्र त्यो असान्दर्भिक हुन्छ। तर सान्दर्भिक नै सन्दर्भगत हो, त्यति भने मैले। दोस्रो कुरा तपाईँले संक्षिप्त हुनुपर्छ। निष्कर्ष भनेको माथिका जुन भूमिकादेखि विषयवस्तुसम्मका सम्पूर्ण कुरालाई समेट्ने खालको एकदम कङ्क्रिट खालको र तथ्य झल्कने खालको एकदम विश्वास दिने पाराको संक्षिप्त हुनुपर्छ। संक्षिप्त, धेरै भद्दामा होइन, संक्षिप्ततामा त्यो चाहिँ व्यक्त हुनुपर्छ। संक्षिप्त अर्को दोस्रो हो। तेस्रो भनेको सृजनशील, एकदमै नयाँ खालको सृजनशील खालको सकारात्मक खालको त्यहाँ थिङ्किङ आउनु ठिक हुन्छ। अर्को चौथो भनेको चाहिँ सकारात्मक हो। त्यहाँ एकदम आशावादिता, सकारात्मक भाव आउनु आवश्यक हुन्छ। अन्तिम भनेको चाहिँ तपाईँको 5औं जो चाहिँ सुझावपरक। निष्कर्षमा हामीले केही न केही आशावादी कुराका अतिरिक्त यसो गर्नु उपयुक्त हुन्छ, यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा अवश्य नै सफलता प्राप्त हुनेछ भन्ने आशयको सुझाव पनि मिठो भाषामा दिन सकिन्छ। यसरी 5 सन्दर्भगत, संक्षिप्त, सृजनशील, सकारात्मक, सुझावपरक गरी 5 ले सुसज्जित निष्कर्ष बनाउनु ठिक हुन्छ। यसरी हामी लिखितको तयारी गर्दै गर्दा संविधानको हकमा पनि शीर्षक, भूमिका, विषयवस्तु, निष्कर्ष यी कुराको श्रृङ्खला मिलाउन सक्यो भने बडो दमदार खालको, बडो आकर्षक खालको, उत्कृष्ट खालको लिखित हुने कुरामा विश्वस्त भए हुन्छ। तर 5 अङ्कको हकमा यत्रो धेरै तानाबाना मिलाइरहनु आवश्यक छैन। 5 अङ्कको प्रश्नको उत्तर लेख्दै गर्दा हामीले सामान्यतया प्रश्नकै जे प्रश्न छ त्यो प्रश्नकै खण्डबाट शीर्षक दिए हुन्छ, सिधै भूमिका बाँध्ने, विषयवस्तुमा जाने, निष्कर्ष भन्ने हेडिङ पनि यहाँ लेख्न आवश्यक छैन। 10 अङ्कको हकमा निष्कर्ष भन्ने शीर्षकै दिएर प्याराग्राफमा निष्कर्ष लेख्न सकिन्छ। फेरि निष्कर्षको साइज कत्रो हुने भन्ने कुरा पनि उठ्ला होइन। 5 ले सुसज्जित भन्न मैले भने अघि त्यसमा पनि निष्कर्ष चाहिँ तपाईँले अब त्यही हो, लामो वाक्य भए 3 वाक्यसम्मको, छोटो वाक्य भए 4-5 वाक्यसम्मको 10 लाई ठिक हुन्छ। तर 5 को हकमा निष्कर्ष अनिवार्य छैन। 5 मा निष्कर्ष अनिवार्य नगर्दा पनि हुन्छ। निष्कर्षात्मक वाक्य भने लेख्न सकिन्छ जसले सुनमा सुगन्ध थप्छ है, यसरी बुझ्नु होला। र 5 को लाई हामीले छोटोमा स्टार्टिङ बुलेट जस्तै अन्तिममा निष्कर्षात्मक खालको भाव झल्किने पारेको बुलेटमा लेख्दा हुन्छ। 5 अङ्कलाई हामीले हेर्ने भने नायब सुब्बाहरूको हकमा हेऱ्यो भने 2.5 घण्टा टाइम चाहिँ 100 पूर्णाङ्कलाई हुन्छ, 2 घण्टा 30 मिनट। त्यो भनेको 7.5 मिनट 5 लाई हुन्छ। त्यसो हुँदा त्यहाँ धेरै लेख्न सकिँदैन है। यसरी हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले अब 5 मा तपाईँले त्यही भएर शीर्षक 5 अङ्कको लेखाइमा शीर्षक, भूमिका, विषयवस्तु, निष्कर्षात्मक वाक्य वा निष्कर्षात्मक वाक्यांश लेख्न सकिन्छ। 5 लाई निष्कर्ष अनिवार्य छैन। 10 लाई निष्कर्ष अनिवार्य गर्दा नै उपयुक्त हुन्छ। अरू प्रतिस्पर्धी मित्रहरूले निष्कर्ष लेखिदियो, राम्रो लेखिदियो र आफूले लेखिएन भने पक्का पनि त्यहाँ हामी पछि पर्छौँ भन्ने कुरा बुझ्नु होला। र यसरी यो
मैले कसरी लेख्ने भन्ने कुरालाई थोरै तपाईँलाई सजेस्ट गरेँ। अबको पाटो भनेको हामी संविधानबाटै अघि बढौँ ल। यो वर्तमान संविधानलाई हामीले खास गरी अब कसरी चाहिँ लिखित एङ्गलले तयारी गर्ने र कुन विषयवस्तु तयारी गर्ने, कसरी तयारी गर्ने भन्नेतर्फ हामी लागौँ है त ल। यो वर्तमान संविधान नेपालको संविधान जो छ, संविधानभित्र हामी जान्छौँ र यसमा थोरै यो संविधानमा जानुभन्दा अगाडि तपाईँलाई म थोरै संविधान के हो भन्न चाहन्छु है त। संविधान के हो भनेर खासै एक्जाममा तपाईँलाई लिखितमा नआउन सक्छ, अन्तर्वार्तामा चाहिँ बरु संविधान भने के हो भन्न पनि सक्छ। यद्यपि तपाईँलाई म संविधानकै लिखितको कुरा हुँदै गर्दा म तपाईँलाई संविधान के हो भनेर थोरै यसको परिचय प्रस्तुत गर्न जाँदैछु, प्रस्तुत गर्न चाहन्छु। हामी सबैले बुझेको कुरा चाहिँ संविधान देशको मूल कानुन हो भन्ने बुझेको छौँ। वास्तवमा यो सही छ परिभाषा, तर यसलाई हामी थोरै व्यवस्थित ढङ्गले भन्छौँ है त ल। देशको शासन व्यवस्था सञ्चालनका निम्ति मार्ग निर्देशन गर्ने राज्यको आधारभूत कानुन, फन्डामेन्टल ल अफ द ल्यान्ड नै संविधान हो है। संविधानले राज्य व्यवस्थालाई कसरी सञ्चालन गर्ने भन्ने विषयको वृहत खाका एवं मार्ग चित्र प्रस्तुत गर्दछ। आधुनिक लोकतान्त्रिक अर्थमा संविधान भन्नाले सार्वभौम जनताद्वारा राज्य व्यवस्था सञ्चालनका खातिर निर्माण गरिएको राज्यको मूलभूत कानुन, राज्यको सर्वोच्च कानुन, सुप्रिम ल अफ अ स्टेट नै संविधान हो भन्न सकिन्छ। र संविधानलाई खास गरी हामीले कसरी पनि बुझ्छौँ भने संविधान देशको मूल कानुन तथा सम्पूर्ण कानुनको जननी हो। यथार्थमै संविधानसँग बाजिने कानुन बाजेको हदसम्म अमान्य हुनेछ। संविधान जुनसुकै मितिमा घोषणा र जारी भएको होस्, त्यसभन्दा अगाडिको ऐन कानुन पनि यदि संविधानसँग बाजेमा बदर हुन्छ भने, यदि बाजेन भने त्यो सदर हुन्छ। यसरी संविधानकै आधारमा सम्पूर्ण ऐन नियम कानुन निर्मित हुने, अस्तित्वमा रहने, उपयोग र प्रचलनमा रहने हुँदा यो सम्पूर्ण कानुनको जननीको भूमिकामा रहन्छ। जस्तै वर्तमान संविधानको व्यवस्थालाई पनि हामीले हेर्ने हो भने संविधान देशको मूल कानुन हो, सम्पूर्ण कानुनको जननी हो भन्ने कुरालाई पुष्टि हुन्छ। संविधानको धारा 1 लाई हामीले हेर्ने हो भने यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजेको हदसम्म अमान्य हुनेछ। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ लेखिएको छ धारा 1 मा हामीले गरेर। भाग 1 को धारा 1 को व्यवस्थाले संविधान देशको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजेको हदसम्म अमान्य हुनेछ भन्ने कुरा सहित संविधान देशको मूल कानुन हो र सम्पूर्ण कानुनको जननी भन्ने कुरालाई स्पष्ट पारेको छ। एवं रीतिले तपाईँले संविधान राजनीतिक र कानुनी दस्तावेज हो, पोलिटिको लिगल डकुमेन्ट हो। संविधानले सिङ्गो राजनीतिक प्रणाली र व्यवस्था कस्तो हुने भन्ने कुरालाई निर्दिष्ट गर्दछ भने साथै संविधान आफैमा राजनीतिक व्यवस्था र प्रणाली र मूल्य मान्यताको उपजको रूपमा पनि रहन्छ। यी दुवै आयामबाट यो राजनीतिक दस्तावेज हो। हामीले वर्तमान संविधानको भाग 7 को धारा 74 लाई हेर्ने हो भने पनि नेपालको शासकीय स्वरूप सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक, संसदीय प्रणालीमा आधारित हुने भनेको छ नि हो। यो प्रणाली नेपालको संविधानले निर्दिष्ट गरेको राजनीतिक प्रणाली हो। यसरी संविधानले राजनीतिक प्रणालीलाई निर्दिष्ट गरिरहेको हुन्छ भने राजनीतिक प्रणालीले फेरि संविधान निर्माण गरिरहेको हुन्छ। यी दुवै एङ्गलबाट संविधान राजनीतिक दस्तावेज हो भने कानुनी दस्तावेज त हो नै। अहिले भर्खरै पनि हामीले संविधानको धारा 1 मा संविधान देशको मूल कानुन हो भन्यौँ भर्खरै। र अब यसपछि संविधान बहुआयामिक दस्तावेज हो। संविधानले राष्ट्रिय जीवनका राजनीतिक आयाम, सामाजिक आयाम, प्रशासनिक आयाम, कानुनी आयाम, न्यायिक आयाम, धार्मिक सांस्कृतिक आयाम लगायतका बृहत राष्ट्रिय जीवनका समष्टि आयामलाई सम्बोधन गर्ने हुँदा यो बहुआयामिक दस्तावेज हो। विविध आयामलाई संविधानले समेटेको हुन्छ। संविधान देशको राज्य व्यवस्था सञ्चालनको बृहत कानुनी मार्गचित्र हो, ग्रेटर लिगल रोडम्यापको रूपमा रहन्छ। राज्य व्यवस्था कसरी सञ्चालन गर्ने, कुन विधि पद्धति र मूल्य मान्यताबाट सञ्चालन गर्ने, कति तह र संरचनामा आधारित सञ्चालन गर्ने लगायतका बृहत कुरा संविधानले गर्ने हुँदा संविधान देशको शासन व्यवस्था सञ्चालन गर्ने, राज्य व्यवस्था सञ्चालन गर्ने बृहत कानुनी मार्गचित्र हो पनि भन्न सकिन्छ।
यसरी नै संविधान तपाईँले भन्न सक्नुहुन्छ कि संविधान सार्वभौम सत्ता, राजकीय सत्ता निर्धारण गर्ने दस्तावेज हो। तपाईँले वर्तमान संविधानको धारा 2 मा सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित हुने व्यवस्था गरिएको छ। र एवं रीतिले तपाईँले हेर्दै जानुभयो भने 63 सालको संविधानको धारा 2 ले इतिहासमै पहिलोपटक सार्वभौम सत्ता, राजकीय सत्ता दुवै जनतामा निहित गराएको। यसरी सार्वभौम सत्ता, राजकीय सत्ताको निर्धारक दस्तावेज संविधान हो। यसले राज्य शक्तिको उपयोग र अभ्यास कसरी गर्ने भन्ने विषय समेतलाई आधार वा मूल स्रोतको रूपमा काम गर्छ। मैले छोटकरीमा यति कुरा राखेँ। वर्तमान संविधानको अत्यन्त महत्त्वपूर्ण विषयको रूपमा रहेको छ प्रस्तावना। वर्तमान संविधानको प्रस्तावनाबारे लेख्नुहोस् भनेर त ठ्याक्कै प्रश्न नआउन सक्ला। कुनै कुनै पदका पाठ्यक्रमहरूमा नेपालको संविधान भनेर मात्रै सिङ्गो संविधान नै पढ्ने गरी पाठ्यक्रम व्यवस्था छ भने चाहिँ प्रस्तावना पनि सोध्न सक्ने भयो, अन्यथा सोध्न नसक्ला। तर प्रत्यक्ष रूपमा प्रस्तावनाबारे लेख्नुहोस् भन्ने प्रश्न नसोधिए तापनि प्रस्तावनाको आफ्नै गरिमा र महत्त्व रहेको छ। हामीले प्रस्तावनालाई, वर्तमान संविधानको प्रस्तावनालाई अत्यन्त महत्त्वपूर्ण विषयवस्तु मान्न सक्छौँ। वर्तमान संविधानको प्रस्तावना लगायतका अन्य सम्पूर्ण महत्त्वपूर्ण कानुनहरूका प्रस्तावनालाई म तपाईँलाई छुट्टै एउटा प्रस्तुति पनि व्यक्त गरौँला। अहिलेलाई चाहिँ वर्तमान संविधानको प्रस्तावनालाई कसरी अध्ययन गर्ने भन्ने कुरामा तपाईँहरूलाई म लैजान चाहन्छु। वर्तमान संविधानको प्रस्तावनालाई हामीले हेर्ने हो भने वर्तमान संविधानको प्रस्तावनालाई तपाईँले फर्मुलामा पढ्नु म सुझाव गर्छु। वर्तमान संविधानको प्रस्तावना ज्यादै महत्त्वपूर्ण छ। लिखितमा प्रत्यक्ष नसोधिए तापनि यसले तपाईँलाई तपाईँको लिखितको लागि, तपाईँको भोकाबुलरी निर्माण गर्न, तपाईँको शब्दावली निर्माण गर्न, तपाईँको ज्ञानको दायरालाई बढोत्तरी गर्न यसको अहम भूमिका रहन्छ। यसलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुको विकल्प म देख्दिनँ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनतादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थासम्मको अन्तिम हारसम्म छ। यसलाई तपाईँले हा ने रा सा ब जसम वर्तमान संविधानको प्रस्तावनालाई तपाईँले फर्मुलाकृत ढङ्गले अध्ययन गर्ने भने हा ने रा सा ब ज सम भनेर पढ्नु होला। हा भनेको हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, ने भनेको नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै, रा भनेको राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नायकलाई सम्मान गर्दै, सा भनेको सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्म राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै, यसरी ब भनेको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधतायुक्त विस्तार आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण र प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितापूर्ण समाजको निर्माण गर्ने सङ्कल्प गर्दै, ज भन्नाले जनताको प्रतिस्पर्धात्मक, बहुदलीय, लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित रही समाजवादप्रति प्रतिबद्ध समृद्ध राष्ट्रको निर्माण गर्न भन्ने व्यवस्था छ। यस्तै गरी हाने रा सा ब ज सम, सम भन्नाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास, समृद्धिको आकाङ्क्षालाई पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। यसरी हा ने रा सा ब ज सम भनेर पढ्यो भने संविधानको प्रस्तावना सजिलोसँग याद गर्न सकिन्छ। त संविधानको यो प्रस्तावनालाई सबैले हुबहु गर्न सकेन भने के गर्ने? काहीँ लेख्नुपर्ने अवस्था आयो भने के गर्ने भने हा ने रा सा सम्मका 4 वाक्यलाई हुबहु गर्ने, साथै अन्य पनि विविध व्यवस्था रहेको भनेर इन्डिकेट गर्ने। अन्य पनि विविध व्यवस्था छ भन्नुको मतलब चाहिँ अरू पनि छ है हजुर, हाललाई लेख्न सकिन्न भनेकै हो।
फर्मल शिष्ट भाषामा त्यही भनेको हो। हाललाई यति यहाँ बढी लेख्न सकिएन भनेकै हो। ठिक छ, त्यो पनि गर्न पाइयो। अथवा यो सबै कुरा हुबहु यसरी फर्मुलासहित भन्न आएन, लेख्न आएन भने के गरे भन्दा छोटोमा तपाईँले सार, यसका किवर्ड्सहरू सम्झिने क्या। सारमा यसको किवर्ड्सहरूलाई सम्झिने। जस्तै तपाईँले के गर्न सक्नुहुन्छ भने अब वर्तमान संविधानको प्रस्तावनामा विविध मूल्य मान्यता र व्यवस्थाहरू निर्दिष्ट छन्। ती व्यवस्था र मूल्य मान्यताहरूलाई संक्षेपमा सारमा देखाए बमोजिम प्रस्तुत गरेको छ भन्ने सार्वभौम नेपाली जनता हैन, अनि राष्ट्रहित र लोकतन्त्रप्रतिको प्रतिबद्धता सहित बेपत्ता र पीडितलाई सम्मान हैन, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक व्यवस्था, सामन्ती निरङ्कुश एकात्म व्यवस्थाको अन्त्य गर्ने प्रतिबद्धता, कानुनी शासन, लोकतान्त्रिक मूल्य मान्यताप्रतिको प्रतिबद्धता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणा, मौलिक हक र मानवाधिकारप्रतिको प्रतिबद्धता, दिगो शान्ति सुशासन विकास समृद्धिको आकांक्षा जस्ता यस्ता खालका टकटक 5-7वटा कुराहरू सम्झ्यो भने लगभग प्रस्तावनाको सार आउँछ। यो चाहिँ एकदमै भनौँ न काम चलाउ वर्षन हो। सबैभन्दा अब्बल चाहिँ हुबहु हा ने रा सा ब जसम अब्बल, हा ने रा सा गरी 4वटासम्मको लेखेर अरूलाई चाहिँ अरू पनि छ है लगायतका अन्य व्यवस्था भन्ने हिसाबले लेख्ने चाहिँ मध्यम स्तरीय। अन्तिममा चाहिँ तपाईँले सारमा प्रस्तावनाको व्यवस्थालाई देखाए बमोजिम उल्लेख गरेको छ भनेर सारमा 8-10वटा किवर्ड्सहरू लेख्ने काम चाहिँ अन्तिम हो। यसो गर्दा हुन्छ। यसले तपाईँको लिखितमै लेख्नु पर्यो भने त गजब भइगयो। अब लिखितमा लेख्नु पर्न भने पनि यसले तपाईँको संविधानले कस्तो खालको चाहिँ मूल्य मान्यता अपेक्षा राखेको छ, यसको मूल वर्तमान संविधानको मूल मर्म के हो भन्ने कुरा समेतलाई बुझ्न यसले ज्यादै सहयोग र योगदान गर्छ। यसपछि तपाईँले अब वर्तमान संविधानको भाग 1 छ नि प्रारम्भिकमा, लिखितको हकमा तपाईँलाई धेरै महत्त्वपूर्ण छैन। तपाईँलाई अब कतिपय तहमा अब नेपालको वर्तमान संविधानको बारेमा नै सिङ्गो पढ्नुपर्ने गरी पाठ्यक्रम व्यवस्था छ भने भाग 1 महत्त्वपूर्ण छ, अन्यथा धेरै महत्त्वपूर्ण छैन। डाइरेक्ट यी सबै कुरालाई पढ्नु आवश्यक छैन। अब तपाईँलाई मैले भन्नुपर्दाखेरि भाग 1 प्रारम्भिकको लिखितको लागि कुरा गर्नुपर्दाखेरि संविधान नै सिङ्गो पढ्नुपर्ने गरी पाठ्यक्रममा व्यवस्था भएको छ भने त यो विषय पढ्नुपर्ने गयो, अन्यथा सिलेबससँग मिल्ने कुरा पढ्दै जाने हो। जस्तै भाग 1 प्रारम्भभित्रको व्यवस्थामा धारा 3 को राष्ट्र, धारा 4 को नेपाल राज्य, धारा 5 को राष्ट्रिय हित, धारा 7 को सरकारी कामकाजको भाषा, धारा 8 को राष्ट्रिय झण्डा यदि भाग 1 प्रारम्भिक पनि लिखितमा पढ्नुपर्छ भने त्यस्तो अवस्थामा 5 अङ्कको लागि ज्यादै महत्त्वपूर्ण धाराहरू हुन्। धारा 3 राष्ट्र, धारा 4 नेपाल राज्य, धारा 5 राष्ट्रिय हित, धारा 7 सरकारी कामकाजको भाषा, धारा 8 राष्ट्रिय झण्डा ज्यादै महत्त्वपूर्ण 5-5 अङ्कको लागि बन्ने प्रश्न हो। अब जस्तै तपाईँलाई राष्ट्र, धारा 3 को राष्ट्र, अब तपाईँलाई राष्ट्रको बारेमा प्रश्न कस्तो बन्छ, राष्ट्र भन्नाले के बुझिन्छ, नेपालको वर्तमान संविधानले राष्ट्रलाई कसरी परिभाषित गरेको छ, नेपालको वर्तमान संविधान अनुसार राष्ट्र भन्नाले के बुझिन्छ लेख्नुहोस् भनेर 5 अङ्कमा आउन सक्छ। यसरी आयो भने तपाईँले अब यो धारा 3 को राष्ट्रलाई छोटो छ हुबहु गर्नुको विकल्प छैन। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विस्तारयुक्त, भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टि रूपमा राष्ट्र हो भन्ने व्यवस्था छ। यसलाई छोटोमा कण्ठाग्र मुखाग्र बनाउनुहोस्। जस्तै 5 को प्रश्नमा राष्ट्र भन्नाले के बुझिन्छ लेख्नुहोस् वा नेपालको वर्तमान संविधान बमोजिम राष्ट्र भन्नाले के बुझिन्छ लेख्नुहोस् भनेर आएको प्रश्नमा तपाईँले अब राष्ट्र अनि 2 थोप्ला निर्देश चिन्ह संविधानको व्यवस्था भन्न पनि सकिन्छ, अब त राष्ट्र सम्बन्धी संवैधानिक व्यवस्था भन्ने हेडिङ गर्न सकिन्छ। त्यहाँ गएर तपाईँले अघि हामीले भनेको फर्म्याटमा कुरा गर्ने भने चाहिँ हामीले अघि भनेको फर्म्याटमा यो प्रश्नको उत्तर लेख्ने हो भने के हुन्छ, शीर्षक नेपालको
संविधानमा राष्ट्र सम्बन्धी व्यवस्था पनि हुनसक्छ, अथवा राष्ट्र सम्बन्धी संवैधानिक व्यवस्था, अथवा राष्ट्र दुई थोप्ला निर्देश चिन्ह संवैधानिक व्यवस्था, टक्क अन्डरलाइन। अब गएर भूमिकामा के हुन्छ? नेपालको संविधानको भाग 1 को धारा 3 बमोजिम राष्ट्र भन्नाले देहाय बमोजिम बुझिन्छ। के बुझिन्छ भनेको ठाउँमा देहाय बमोजिम बुझिन्छ, तर फेरि राष्ट्र सम्बन्धी वर्तमान संविधानको व्यवस्था उल्लेख गर्नुस् भन्ने प्रश्न छ भने चाहिँ नेपालको संविधानको भाग 1 को धारा 3 बमोजिम राष्ट्र सम्बन्धी संवैधानिक व्यवस्थालाई देहाय बमोजिम उल्लेख गरिएको छ भन्न सकिन्छ। यसरी क्या एवं रीतिले तपाईँले अब भित्र गएर लेख्नुस्। अब बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त, भौगोलिक विविधतामा रहेका समान आकांक्षा, नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टि रूपमा राष्ट्र हो भनेर टक्क लेखिदिनुहोस्। कन्टेन्ट भयो। अब निष्कर्षात्मक वाक्य लेख्न सकिन्छ, लेख्नै पर्छ भन्ने छैन, लेख्न सकिन्छ। जस्तै राष्ट्र सम्बन्धी वर्तमान संविधानको व्यवस्थाले एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता नै राष्ट्र हो भन्ने अत्यन्त आधुनिक र लोकतान्त्रिक किसिमको राष्ट्रको व्यवस्था वा संवैधानिक परिकल्पना गरेको छ मात्रै भन्दा पनि हुन्छ। अर्थात् विभिन्न जाति, भाषा, धर्म, संस्कृति र भूगोलको उपस्थितिले सुसज्जित नेपालको निम्ति यो राष्ट्र सम्बन्धी परिभाषा अत्यन्त सान्दर्भिक, समावेशी र वैज्ञानिक रहेको छ भन्न सकिएला। यस्तै केही भन्न सकिन्छ, भन्नै पर्छ भन्ने हुँदैन, तर भन्नु र नभन्नु फरक हुन्छ। तपाईँ आफै उत्तर पुस्तिका परीक्षण गर्ने भूमिकामा एकछिन कल्पना गर्नुहोस् त आफूलाई। राष्ट्र भन्नाले के बुझिन्छ भन्ने प्रश्न आयो। यो प्रश्नको उत्तर तपाईँ चेक गर्दै हुनुहुन्छ तपाईँहरू। त्यसमा एउटाले लेख्यो, एउटा उत्तर पुस्तिकामा के लेखियो भने टक्क शीर्षक दियो राष्ट्र सम्बन्धी संवैधानिक व्यवस्था, टक्क दियो तल गएर, अनि नेपालको संविधानको भाग 1 को धारा 3 बमोजिम राष्ट्र भन्नाले देहाय बमोजिम बुझिन्छ लेख्यो। अर्कोले केही लेखेन, उत्तर लेख्यो, शीर्षक पनि केही लेखेन, अनि केही लेखेन, र अर्को उत्तर पुस्तिकामा के लेख्यो भन्दा खालि नेपालको संविधान अनुसार राष्ट्र भन्नाले देहाय बमोजिम बुझिन्छ। तल गएर त्यो अहिलेको भागधारा सहित लेख्ने मान्छेले चाहिँ हुबहु लेख्यो, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेर पुरै हुबहु लेख्यो। यतापट्टि गएर फेरि हुबहु होइन, तल र माथि गरेर लेख्यो। तल गएर निष्कर्ष पनि लेख्यो यतापट्टिकोले, उतापट्टि निष्कर्ष पनि लेखेन भने अब नम्बर कसलाई बढी दिनुहुन्छ? तपाईँले छातीमा हात राखेर भन्यो भने नम्बर त्यो ठक्क शीर्षक दिएर भूमिकामा भागधारा खुलाएर तल हुबहु गरेर निष्कर्ष दिने मान्छेलाई तपाईँ नम्बर बढी दिनुहुन्छ। अब यतापट्टि जसले शीर्षकै दिएको छैन, भूमिकै मजाले भागधारा नखुलाइकन लेखेको छ, तल कन्टेन्ट पनि तल छास्सा र मिस्सा छ, निष्कर्षको के हो अत्तपत्तै छैन, पक्का तपाईँले यसलाई कम अङ्क दिनुहुन्छ। र अहिलेको त्यो शीर्षकदेखि निष्कर्षसम्म टक्क मिलाएकोलाई बढी नम्बर दिनुहुन्छ। हो, आफै तपाईँ जज गर्नुहोस् आफूलाई। जहिले पनि उत्कृष्ट लेख्ने प्रयासलाई हामीले छोड्नु हुँदैन भन्ने कुराको एउटा उदाहरण हो। तर संविधानको यसरी हुबहु घोक्न आउँदैन, हुबहु जान्दै जान्दैन, आफूलाई आउँदैन भने चिन्ता पनि गरिहाल्नु पर्दैन। संविधानको क्वेसनलाई के छ त, ठिकै नम्बर ल्याउनुहोस्, ठिकै नम्बर ल्याएर पास गर्नुहोस्, अरूमा राम्रो गर्नुहोस्, के भयो त? तेरो संविधान मलाई आउँदैन सरले भनेर म होपलेस भएँ भनेर दुखी नहुनुहोस्। संविधानमा तपाईँलाई अप्ठ्यारो लाग्छ त के त, अरू सजिलो लाग्ला नि त। फेरि अरू प्रश्न लिएर राम्रो गर्नुहोस्, संविधानको ठिकै भयो भने त केही छैन नि त। जसलाई संविधान पढ्न अप्ठ्यारो लाग्छ, संविधानलाई हुबहु याद गर्न अप्ठ्यारो हुन्छ, त्यस्ता मान्छेहरूले संविधानमा सामान्य लेखेर कम्पिटिसन दिने, अरूमा अब्बल लेख्ने, चिन्ता गर्नु पर्दैन। मलाई संविधान आउँदैन भनेर टाउको दुखाउनु पर्ने म देख्दिनँ है त। यति भने अब यसपछि तपाईँले धारा 4 मा नेपाल राज्य रहेको छ। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो भनेर भनेको छ। तपाईँले नेपाल राज्यको बारेमा यदि 5 मा निष्कर्षात्मक वाक्य लेख्दै हुनुहुन्छ भने
नेपाल राज्यको सम्बन्धमा वर्तमान संविधानले अन्तरिम संविधान ६३ को तुलनामा समाजवाद उन्मुख र लोकतन्त्रात्मक शब्द थप गरेको छ भन्न सकिन्छ। नेपालको अन्तरिम संविधान ६३ को तुलनामा वर्तमान संविधानले नेपाल राज्य सम्बन्धी व्यवस्थामा समाजवाद उन्मुख नेपाल राज्यको नयाँ परिकल्पना गरेको छ। यो अलि लामो भयो भने तपाईँले वर्तमान संविधानले नेपाल राज्य सम्बन्धी व्यवस्थामा समाजवाद उन्मुख शब्दावली थप गर्दै नयाँ परिकल्पना र प्रावधान गरेको छ भन्दा हुन्छ। धारा 5 पनि तपाईँको लागि महत्त्वपूर्ण छ। राष्ट्रिय हित भन्ने व्यवस्था हो यो। राष्ट्रिय हित संवैधानिक व्यवस्था भन्ने शीर्षक दिएर तपाईँले नेपालको संविधानको भाग 1 को धारा 5 अनुसार राष्ट्रिय हित सम्बन्धी संवैधानिक व्यवस्था तपसिल बमोजिम रहेको छ भन्न सकियो। त्यहाँ गएर तपाईँले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समृद्धि र समृद्धि नेपालका राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ भन्ने व्यवस्था छ। यसलाई हुबहु लेख्दै हुन्छ। अन्तिममा गएर निष्कर्षात्मक वाक्यांशमा यस्तो लेख्न सकिन्छ: राष्ट्रिय हित हरेक राष्ट्रको सर्वोपरि लक्ष्य र गन्तव्य हो। वर्तमान संविधानले धारा 5 मा निर्दिष्ट गरेका राष्ट्रिय हितका व्यवस्थालाई अक्षरशः उत्कृष्ट कार्य गर्नु आवश्यक छ भनेर लेखेको हुन्छ। यसपछि गएर तपाईँले धारा 7 को सरकारी कामकाजको भाषा पनि 5 अङ्कमा सोध्न सक्छ। यसलाई पनि तपाईँले देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। अब यो दुईमा लामो छ। यसलाई छुट्याएर भन्नुपर्दाखेरि चाहिँ तपाईँले प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने प्रदेशको एकभन्दा बढी भाषालाई प्रदेश कानुन बमोजिम प्रदेश सरकारी कामकाजको भाषाको मान्यता दिन सकिनेछ, होइन? लास्टमा गएर भाषा सम्बन्धी अन्य व्यवस्था भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरेपछि हुनेछ टक्क भनिदिने। र निष्कर्षमा प्रदेशको भाषालाई समेत सरकारी कामकाजको भाषाको मान्यता दिने व्यवस्था मार्फत समावेशी भाषिक नीतिलाई आत्मसात गरिएको छ मात्रै भन्दा पनि हुन्छ, है? यसपछि राष्ट्रिय झण्डा धारा 8 पनि महत्त्वपूर्ण छ। प्रश्न सोध्ला राष्ट्रिय झण्डा सम्बन्धी संवैधानिक व्यवस्था के छ भन्न सक्छ। यस्तो बेला तपाईँले के भन्ने भन्दा अब राष्ट्रिय झण्डा संवैधानिक व्यवस्था टक्क शीर्षक हुन्छ। अब हामी के गर्छौँ, नेपालको संविधानको भाग 1 को धारा 8 अनुसार राष्ट्रिय झण्डा सम्बन्धी संवैधानिक व्यवस्था देहांश रहेको छ भन्छौँ। क्रमशः बुलेटमा जाने सिम्रिक रङको भुइँ र गाढा नील रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बिचमा 16मा 8 कोण देखिने सेतो आकार, तल्लो भागमा 12 कोण युक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नै नेपालको राष्ट्रिय झण्डा हो। राष्ट्रिय झण्डा बनाउने तरिका अनुसूची 1 बमोजिम हुनेछ। टक्क यति लेख्ने। यसलाई संविधानमा यस विषयलाई संविधानमा प्याराग्राफमा छ। हामीले यसलाई औचित्य र आवश्यकता हेरेर बुलेटमा ब्रेकडाउन गर्न सकिन्छ। भर्खरै मैले भने जसरी ब्रेकडाउन गर्न सकिन्छ। निष्कर्षमा नेपालको राष्ट्रिय झण्डा नेपालको स्वाभिमान, पहिचान र शान हो। राष्ट्रिय झण्डाको गरिमा उच्च हुने गरी हामीले राज्य व्यवस्था सञ्चालन गर्नु आवश्यक हुन्छ भन्ने निष्कर्षता पनि हुन्छ। अथवा निष्कर्ष एउटै हुन्छ भन्ने छैन। तपाईँले मिलाएर निष्कर्षात्मक वाक्यांश लेख्दै गर्दा नेपालको झण्डा चन्द्रमा, सूर्य तीनवटा रङहरूको अद्भुत संयोजनले अद्वितीय रहेको छ। यस झण्डाको गरिमा र सम्मान कायम गर्ने गरी हामीले कार्य सम्पादन गरिनुपर्छ, राष्ट्र सेवा गरिनुपर्छ भनेर लेख्दा पनि मिठो सुनिन्छ। यसरी पनि जान सकिन्छ। ल यसरी भाग 1लाई बाइ गरे हुन्छ। अब भाग 2 को हकमा तपाईँहरूलाई यदि नागरिकता भन्ने विषय पनि काहीँ पढ्नुपर्छ भने यो पनि तपाईँहरूलाई महत्त्वपूर्ण टपिक हो। खास गरी तपाईँलाई लङमा प्रश्न आउन सक्छ 10 अङ्कमा नागरिकता सम्बन्धी संवैधानिक व्यवस्था के छ, यसरी प्रश्न आउन सक्छ, है? यसरी तपाईँलाई नागरिकता सम्बन्धी व्यवस्था के छ भन्ने प्रश्न आयो भने तपाईँले वर्तमान संविधानको धारा 10 देखि 15 सम्मका व्यवस्थाको अधीनमा रही तपाईँले लेख्नुपर्ने हुन्छ। अब धारा 10 मा के छ?
नागरिकताबाट वञ्चित नगर्ने। धारा 11 मा के छ? नागरिक ठहर्ने। धारा 12 वंशीय आधार लैङ्गिक पहिचान सहितको नागरिकता। धारा 13 नागरिकताको प्राप्ति पुनःप्राप्ति समाप्ति। धारा 14 गैर आवश्यक नागरिकता छ। धारा 15 नागरिकता सम्बन्धी अन्य व्यवस्था छ। तपाईलाई 10 अङ्कमा नागरिकता सम्बन्धी संवैधानिक व्यवस्था उल्लेख गर्नुस् भन्ने प्रश्न आयो भने यी प्रत्येक धारा 10 देखि 15 सम्मको व्यवस्थालाई समेटेर लेख्नुपर्ने हुन्छ र निष्कर्ष पनि लेख्नु राम्रो हुन्छ। उदाहरणको लागि एउटा प्रश्न हेरौँ। नागरिकता सम्बन्धी वर्तमान संविधानको व्यवस्था उल्लेख गर्नुस् भनेर 10 मा प्रश्न आयो। हामी उत्तरमा जान्छौँ र के गर्छौँ? अब लेख्छौँ नागरिकता सम्बन्धी संवैधानिक व्यवस्था, टक्क हाम्रो शीर्षक हुनेछ। प्रश्नको उत्तरको शीर्षक नागरिकता सम्बन्धी वर्तमान संविधानको व्यवस्था वा संवैधानिक व्यवस्था भन्ने हुनेछ। त्यसभित्र गएर हामी लेख्छौँ अब नेपालको वर्तमान संविधानले भाग 2 को धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी विविध व्यवस्थाहरू गरेका छन्। यी व्यवस्थाहरू विगतका संविधानका व्यवस्थाहरूभन्दा ज्यादै पृथक, भिन्न र उत्कृष्ट समेत रहेका छन्। यी व्यवस्थाहरूलाई देखाए बमोजिम क्रमशः उल्लेख गरिएको छ। टक्क भूमिका भयो। अब हामी गएर के गर्छौँ भन्दा धारा 10 नागरिकताबाट वञ्चित नगरिने, टक्क अन्डरलाइन गर्छौँ हामी र त्यहाँ लेख्छौँ कुनै पनि नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने। पहिलो बुलेट। दोस्रो बुलेट नागरिकता प्रदान गर्दा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिनेछ। अर्थात् दोस्रो बुलेट प्रत्येक नागरिकलाई प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिने। टक्क सक्यो। अब धारा 11 नागरिक ठहर्ने, टक्क अन्डरलाइन गर्ने। वंशजको आधारमा, अङ्गीकृत आधारमा, सम्मानार्थ आधारमा, भूगोल गाभिने वा क्षेत्र विलयको आधारमा नागरिक ठहर्ने व्यवस्था संविधानले गरेको छ भन्ने। यति भयो। यसलाई धारा 11 को व्यवस्था पनि सकिन्छ। यस्तै गरी तपाईँले धारा 12 मा गएर धारा 12 वंशीय आधार र लैङ्गिक पहिचान सहितको नागरिकता टक्क हेडिङ गर्ने। यो तेस्रो हाम्रो हेडिङ हो। अनि त्यहाँभित्र गएर तपाईँले लेख्ने प्रत्येक व्यक्तिलाई वंशीय आधार र लैङ्गिक पहिचान सहितको नागरिकताको व्यवस्था गरिएको छ भनेर लेख्नुहोस्। सकिहाल्यो। चौथो हेडिङ गएर हामी लेख्छौँ हो धारा 13 नागरिकताको प्राप्ति पुनःप्राप्ति र समाप्ति, टक्क अन्डरलाइन गर्छौँ हामी। त्यहाँ गएर नागरिकताको प्राप्ति पुनःप्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने भनेर लेख्छौँ। अब हामी गएर पाँचौँ कुरामा गएर लेख्छौँ धारा 14। धारा 14 गैर आवश्यक नागरिकता, टक्क अन्डरलाइन गर्छौँ र हामी लेख्छौँ त्यहाँ सार्कभन्दा बाहेकको मुलुकमा बसोबास गरेको साबिकमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै, वंशज वा जन्मको आधारमा नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको अवस्थामा नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने गरी यस्तो नागरिकता प्रदान गर्ने। मतलब गैर आवश्यक नागरिकता प्रदान गरिने लेख्दा भइहाल्यो। धारा 15 नागरिकता सम्बन्धी अन्य व्यवस्था, टक्क अन्डरलाइन गर्छौँ हामी र त्यहाँ लेख्छौँ हामी प्रत्येक व्यक्तिको परिचय खुल्ने गरी अभिलेख राखिने लगायतका अन्य व्यवस्था भन्छौँ हामी। र अब यसरी सबै धारा 10 देखि 15 सम्म सकिन्छ। अब निष्कर्ष भन्ने हामी निष्कर्ष नै हामी लेख्छौँ र त्यसलाई अनलाइन गर्छौँ र त्यसभन्दा मुनि गएर एक ट्याबमा हामी निष्कर्ष थाल्छौँ। अब कस्तो लेख्छौँ निष्कर्ष भन्दा नागरिकता सम्बन्धी वर्तमान संविधानको व्यवस्था विगतका संवैधानिक व्यवस्थाको तुलनामा ज्यादै उत्कृष्ट, उदार, लोकतान्त्रिक र लैङ्गिक मैत्री रहेको छ। यी व्यवस्थाहरूको अनुपम अभ्यास र अत्युत्तम कारण गर्नु आजको आवश्यकता रहेको छ। यसका निम्ति कानुनी व्यवस्थाहरूमा परिमार्जन, आवश्यक परे नयाँ कानुन समेत ल्याई त्यसको अभ्यास गर्नु उपयुक्त हुन्छ भनेर लेख्दा हुन्छ। अथवा निष्कर्ष विभिन्न ढङ्गले लेख्न सकिन्छ। तपाईँले नागरिकता सम्बन्धी वर्तमान संविधानका व्यवस्था ज्यादै उत्कृष्ट, लोकतान्त्रिक, लैङ्गिक मैत्री समावेशी रहेको छ। यी व्यवस्थाहरूको अत्युत्तम कारण गर्दै
कुनै पनि व्यक्तिलाई नागरिकताबाट वञ्चित नहुने अनागरिक बन्नुपर्ने अवस्थाको अन्त्य हुने गरी कार्यान्वयन गर्न अघि बढ्नु नै आजको आवश्यकता रहेको छ भनेर लेख्दा पनि फरक पर्दैन। यसरी मिलाएर लेख्न सकिन्छ है त। यसरी नागरिकताको बारेमा 10 अङ्कको एउटा फर्मेट हामीले भर्खरै प्रस्तुत गर्यौँ। अब 5 अङ्कमा प्रश्न आउन सक्छ, कस्तो व्यक्ति वंशजको आधारमा नेपालको नागरिक हुनेछ? अङ्गीकृत नागरिकता सम्बन्धी कानुनी व्यवस्था के छ? अथवा अर्को प्रश्न तपाईलाई गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था के छ उल्लेख गर्नुहोस्। यसरी प्रश्न आउन सक्छ। अब तपाईलाई म छोटोमा भन्न चाहन्छु, कस्तो व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ लेख्नुहोस् भनेको क्वेसन विगतमा पनि सोधिसकेको र फेरि सोध्न सक्ने प्रश्न पनि हुनसक्छ। तपाईले यसलाई चाहिँ वंशजको आधारमा नागरिक ठहर्ने व्यवस्था टक्क शीर्षक दिने, नेपालको संविधानको भाग 2 को धारा 11 मा भएको व्यवस्था अनुसार वंशजको आधारमा नागरिक ठहर्ने व्यवस्थालाई तफसिल बमोजिम उल्लेख गरेको छ भन्ने उपधारा 1, 2, 3, 4, 5 सम्म कुरालाई कपी पेस्ट गर्ने हो। अलिअलि तलमाथि भएर केही फरक पर्दैन है, तपाईले तर अलिअलि मिलाएर लेखे पनि हुन्छ। तपाईलाई अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था के छ भनेर सोध्यो भने चाहिँ अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थाको हकमा धारा 11 को उपधारा 6, 7 र 8 बाट लेख्ने हो। र गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था के छ भने धारा 14 बाट लेख्ने हो। भर्खरै तपाईलाई मैले अघि सुनाइसकेको छु। यसरी तपाईले टक्क लेख्ने हो र प्रत्येकको निष्कर्षात्मक वाक्यांश 5-5 को हकमा लेख्न सकिन्छ। तर मैले भाइ बहिनीलाई भने फेरि पनि यदि नागरिकता सम्बन्धी व्यवस्था तपाईले पढ्नुपर्ने सिलेबसमा छैन भने नपढ्दा हुन्छ। यसलाई मलाई लाग्छ संघीय शाखा अधिकृत नायब सुब्बा खरिदारहरुमा जीके तर्फ यी विषय पढ्नुपर्छ, तर लिखित तर्फ तपाईले यो संविधानको व्यवस्था पढ्नु पर्दैन। यदि कतै कतै बैंकतिर, सुरक्षा निकायतर्फ, प्रदेश स्थानतर्फ पर्छ कि भन्ने चाहिँ मैले तपाईहरुलाई यो विषयवस्तु राखेको, तपाईहरुलाई सायदै यो फ्रुटफुल हुन्छ भन्ने मलाई लाग्छ है। अब यसपछि हामी भाग 3 मा जाने है। भाग 3 को तपाईलाई मौलिक हकतर्फ हामी लाग्छौं। नेपालको संविधानको मौलिक हकको व्यवस्थातर्फ हामी लाग्छौं है त ल। नेपालको संविधानको मौलिक हकको व्यवस्था लगभग सबै पद र तहका पाठ्यक्रममा अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो। कस्ता कस्ता प्रश्न बनिन्छन् होला त भन्दा तपाईले मौलिक हकबाट आउने प्रश्नहरु चाहिँ मौलिक हक भन्नाले के बुझिन्छ, वर्तमान संविधानले व्यवस्था गरेका मौलिक हकको सूची तयार पार्नुस्। सुब्बालाई अफिसरलाई यो फेमस प्रश्न हो। अझ अफिसरलाई अलिक टप पारेको प्रश्न आउन सक्छ तपाईलाई, कस्तो भने मौलिक हक सम्बन्धी वर्तमान संविधानको व्यवस्था उल्लेख गर्दै ती मौलिक हकको कार्यान्वयनका निम्ति के कस्तो व्यवस्था रहेको छ वा नेपालको संविधानमा के कस्तो व्यवस्था गरिएको छ, यस्तो पनि प्रश्न हुन सक्छ। अर्थात् सबैलाई, सुब्बालाई पनि अफिसरलाई पनि सिम्पल प्रश्न कस्तो आउन सक्ला भने वर्तमान संविधानले व्यवस्था गरेका मौलिक हकको नाम उल्लेख गर्दै वा सूची तयार पार्दै कुनै एकको वर्णन गर्नुस्, अथवा तपाईको विचारमा सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो र किन पुष्टि गर्नुस् पनि भन्न सक्छ। यसरी प्रश्नहरु बन्न सक्छ। अब हामी संविधानको मौलिक हकमा आधारित भएर एउटा प्रश्न तयार गरेर अघि बढौं है त ल। मौलिक हक भन्नाले के बुझिन्छ, वर्तमान संविधानले व्यवस्था गरेका मौलिक हकका सूची तयार पार्नुस् भन्ने प्रश्न आयो हामीलाई। 10 अङ्कमा आयो। अब हामी कसरी लेख्छौं, मौलिक हक परिचय भने टक्क शीर्षक दिन्छौं र हामी अब लेख्छौं 5-7 वटा बुँदाहरुमा मौलिक हक के हो भनेर है त। अब हामी लेख्छौं कि कुनै पनि मुलुकको संविधान वा कानुन द्वारा नागरिक व्यक्ति र समुदायका निम्ति प्रदत्त अधिकार नै मौलिक हक हो। यो त्यस्तो हक अधिकारको समग्रता र सम्पूर्णता हो जसको हनन, हरण र हस्तक्षेपमा संविधानले नै उपचारको ग्यारेन्टी गरेको हुन्छ। मौलिक हक नागरिकको अधिकार र राज्यको दायित्वको रूपमा रहन्छ।
मौलिक हक मानव अधिकार कायम गर्ने अत्यन्त महत्त्वपूर्ण आधार हो। मौलिक हक राज्यको आवश्यकता, प्राथमिकता र अधिकार दिन सक्ने क्षमतामा निर्भर गर्छ। मौलिक हकहरू देशैपिच्छे पृथक र भिन्न सङ्ख्यामा निर्मित र अभ्यासमा रहन्छन्। मौलिक हकहरू देशैपिच्छे यसै कारणले गर्दा पृथक र भिन्न सङ्ख्या र प्रकृतिमा अभ्यासमा आउने गर्दछन्, अभ्यासमा ल्याइन्छ भन्दा पनि भयो। यसरी वर्तमान संविधानले संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म व्यवस्था गरेका 31 वटा अधिकारलाई नै नेपालको सन्दर्भमा मौलिक हक भनी बुझिन्छ भनेर टक्क यसलाई कियोको पाठलाई सक्दै हुन्छ। अब यसपछि गर्दा तपाईँले वर्तमान संविधानमा मौलिक हकको सूची तयार पार्नुहोस् भन्ने प्रश्न छ। अब हामीले चाहिँ वर्तमान संविधानमा मौलिक हकको व्यवस्था वा सूची भने टक्क शीर्षक दिने। त्यसमा गर्दा तपाईँले नेपालको संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म रहेका मौलिक हकका व्यवस्थाहरूलाई देखाए बमोजिम सूचीबद्ध गरिएको छ, टक्क लेख्ने। अब गर्दा तपाईँले धारा 16 सम्मानपूर्वक भाषा बोल्ने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 19 सञ्चारको हक, धारा 20 न्याय सम्बन्धी हक, धारा 21 अपराध पीडितको हक, धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, धारा 24 छुवाछुत र भेदभाव विरुद्धको हक, धारा 25 सम्पत्ति सम्बन्धी हक, धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 27 सूचनाको हक, धारा 28 गोपनीयताको हक, धारा 29 शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 31 शिक्षा सम्बन्धी हक, धारा 32 भाषा तथा संस्कृति सम्बन्धी हक, धारा 33 रोजगारीको हक, धारा 34 श्रम सम्बन्धी हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 36 खाद्य सम्बन्धी हक, धारा 37 आवासको हक, धारा 38 महिलाको हक, धारा 39 बाल बालिकाको हक, धारा 40 दलितको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 42 सामान्य न्यायको हक, धारा 43 सामाजिक सुरक्षाको हक, धारा 44 उपभोक्ताको हक, धारा 45 देश निकाला विरुद्धको हक, धारा 46 संवैधानिक उपचारको हक भनेर यसरी क्रमशः धारा 16 देखि 46 सम्म क्रमशः यी हकको नामहरू लेख्नु उपयुक्त हुन्छ। तर जसलाई धारा क्रमशः आउँदैन उसले धारा हटाइदिएर क्रमशः बुलेटमा लेख्नु ठिक हुन्छ। जसलाई धारा क्रमशः आउँदैन उसले छासमिस गरेर धारा तलमाथि गरेर उल्टो पाल्टो गर्नु महा गल्ती हुन्छ। त्यही भएर धारालाई सकभर उल्टो पाल्टो नगर्ने, क्रमशः मैले भने जसरी नै कन्ट्रोल सी कन्ट्रोल भी गर्ने। अब मैले अस्ति पनि तपाईँहरूलाई सामान्य ज्ञानको प्रस्तुतिमा पनि भनेको थिएँ। त्यसमा पनि तपाईँहरूलाई मैले स सु स स न्या अ या नि छु स धा सु गो सो सो सी यसरी फर्मुला बनाएर पनि मौलिक हकलाई सम्झन सकिन्छ। त्यसैले टक्क लेख्दा भयो। अब निष्कर्षमा जाउँ है त। ल, वर्तमान संविधानले मौलिक हकमा व्यापकता, आधुनिकता र नवीनताको त्रिपक्षीय संयोजन गरेको छ। वर्तमान संविधानका यी मौलिक हकका व्यवस्थाहरूलाई प्रभावकारी कार्यान्वयन गर्दै मानव अधिकार र मौलिक हकमा आधारित समाज र राष्ट्रको निर्माण गर्नु आजको आवश्यकता हो भन्दा पनि हुन्छ। वा यस्तै अन्य कुनै निष्कर्ष लेख्न सकिन्छ। यति कुरा तपाईँले बताए र प्रत्येक मौलिक हकबाट पनि आफैमा प्रश्न बन्न सक्छ तपाईँलाई। जस्तै कस्तो प्रश्न भन्दा समानताको हकबारे लेख्नुहोस्, सम्मानपूर्वक बात पाउने हकबारे लेख्नुहोस्, हैन? अथवा तपाईँलाई चाहिँ महिलाको हकबारे लेख्नुहोस्, सामाजिक न्यायको हकबारे चर्चा गर्नुहोस्, हैन? यसरी तपाईँलाई विभिन्न ढङ्गले प्रश्नहरू सोधिन सक्छ। प्रत्येक धाराका यी मौलिक हकहरू प्रत्येक प्रश्न बन्न सक्ने अवस्था पनि छ। यसलाई तपाईँले विचार गर्नुपर्ने हुन्छ। र अब यति कुरा तपाईँले बुझेपछि अब मौलिक हकभित्रको प्रत्येक धाराहरूबाट प्रश्न बन्छन् भन्ने कुरो ध्यान दिनुहोस्। त्यसमध्ये पनि मैले यहाँ छान्नु पर्यो भने तपाईँलाई अलिक बढी महत्त्वपूर्ण चाहिँ धारा 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 27, 28, 29, 30, 31, त्यस्तै गरी तपाईँलाई चाहिँ 38, 39 अनि तपाईँलाई धारा 42 र धारा 43 अनि 44 र
यसको मतलब अरू धाराबाट चाहिँ क्वेसन आउँदैन भन्ने होइन, अरू धाराबाट पनि प्रश्न सोधिन सक्छ, तर बढी सम्भावित चाहिँ यी धाराहरू देखिन्छन् है त। जस्तै हामीलाई सम्मानपूर्वक बाँच्न पाउने हकबारे उल्लेख गर्नुहोस् भन्ने प्रश्न आयो भने अघि हामीले सुरुमा भनेका थियौँ नि, लिखितमा छोटोलाई उभाउ गर्ने, लामोलाई छोटो गर्ने भनेको थियो नि। हो, सम्मानपूर्वक बाँच्न पाउने हकबारे लेख्नुहोस् भन्ने प्रश्न आयो भने अब हामीले उत्तरमा सम्मानपूर्वक बाँच्न पाउने हक टक्क शीर्षक राख्छौँ र हामी अब शीर्षक यही भइहाल्यो। अब हामी भूमिकामा गएर सम्मानपूर्वक बाँच्न पाउने हक हामी शीर्षक राख्छौँ। भूमिका नेपालको संविधानको भाग 3 को धारा 16 बमोजिम सम्मानपूर्वक बाँच्न पाउने हक सम्बन्धी व्यवस्था दे आन्सर रहेको छ भन्छौँ। 1 मा गएर लेख्छौँ प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। 2 मा गएर कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर लेख्छौँ। निष्कर्षात्मक वाक्यांशमा गएर हामीले यो हक राइट टु लाइफ जीवनको अधिकारको रूपमा रहेको छ। यस हकलाई धारा 46 मार्फत उपचारको व्यवस्था समेत गरिएको छ। बस यति भने निष्कर्ष पुग्छ। अब एवं रीति तपाईँलाई धारा 17 को स्वतन्त्रताको हक, धारा 17 को स्वतन्त्रताको हक पनि तपाईँलाई महत्त्वपूर्ण छ। जस्तै स्वतन्त्रताको हकबारे लेख्नुहोस् 5 को प्रश्न, तर 10 को प्रश्न तपाईँलाई कस्तो आन्सर छ भने अफिसर साहबहरूलाई, अधिकृतहरूलाई स्वतन्त्रताको हक सम्बन्धी संविधानको व्यवस्था के छ, स्वतन्त्रताको हकलाई कस्तो अवस्थामा प्रतिबन्ध लगाउन सकिनेछ, के स्वतन्त्रताको हकलाई प्रतिबन्ध लगाउनु मनासिब छ, तर्कपूर्ण विवेचना प्रस्तुत गर्नुहोस्। यस्तो प्रश्न अफिसरलाई 10 अङ्कमा आउन सक्छ। यही प्रश्न टुक्रिएर 5-5 अङ्कमा सुब्बा साहबहरूलाई आउन सक्छ। जस्तै स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था के छ, स्वतन्त्रताको हक अन्तर्गत नागरिकले मात्र पाउने स्वतन्त्रताका हकका विषय कुन हुन्, स्वतन्त्रताको हकलाई प्रतिबन्ध लगाउने आधार र व्यवस्था के हुन्, छुट्टै प्रश्न है 5 मा। यसरी नै स्वतन्त्रताको हकलाई प्रतिबन्ध लगाउनु मनासिब छ पुष्टि गर्नुहोस्, छुट्टै 5 मा। यस्तो पनि प्रश्न बन्न सक्छ। तपाईलाई स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था के छ, कस्तो अवस्थामा स्वतन्त्रताको हकलाई प्रतिबन्ध लगाउन सकिनेछ र स्वतन्त्रताको हकलाई प्रतिबन्ध लगाउनु मनासिब छ भन्ने क्वेसनहरूलाई तपाईले यसरी क्रिटिकल्ली हेर्न सक्नुहुन्छ। अब स्वतन्त्रताको हक सम्बन्धी संवैधानिक व्यवस्था टक्क तपाईले चाहिँ शीर्षक दिन सक्नुहुन्छ। नेपालको संविधानको भाग 3 को धारा 17 को अधीनमा रही स्वतन्त्रताको हक सम्बन्धी व्यवस्थालाई देखाए बमोजिम प्रस्तुत गरेको छ टक्क भन्न सकियो। तल गएर तपाईले चाहिँ अब कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गर्ने छैन। उपधारा 1। उपधारा 2 प्रत्येक नागरिकलाई देखाएको स्वतन्त्रता हुनेछ। यसलाई पनि फर्मुलामा बिबिरा सम्नेने विचार र अभिव्यक्तिको स्वतन्त्रता बी, अर्को बीले बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राले राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, समले सङ्घ र संस्था खोल्न पाउने स्वतन्त्रता, नेले नेपालको कुनै पनि भागमा आवजावत र बसोबास गर्न पाउने स्वतन्त्रता, अर्को नेले नेपालमा कुनै पेसा, रोजगार, उद्योग, व्यापार, व्यवसाय स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता भनेको छ। यसरी तपाईले चाहिँ बिबिरा सम्नेने भनेर स्वतन्त्रताको हक व्यवस्था लेख्न सकिन्छ। तपाईलाई चाहिँ यो पाठ सकिन्छ। दोस्रो पाठ कस्तो अवस्थामा स्वतन्त्रताको हकलाई प्रतिबन्ध लगाउन सकिनेछ, शीर्षक त्यही राख्नुहोस् स्वतन्त्रताको हकको प्रतिबन्धात्मक व्यवस्था वा स्वतन्त्रताको हक उप प्रतिबन्धात्मक व्यवस्था टक्क शीर्षक दिनुहोस्। भित्र गएर नेपालको संविधानको भाग 3 को धारा 17 को उपधारा 2 को प्रतिबन्धात्मक व्यवस्था अनुसार स्वतन्त्रताको हकलाई प्रतिबन्ध लगाउने आधार दे आन्सर रहेको छ भन्ने। त्यहाँ गएर अब विभिन्न कुरा छन्, सारमा लेख्ने, सबै लेख्न सकिँदैन। यत्रो धारा 17 को उपधारा 2 को 1 देखि 6 सम्मको यो खण्ड घोक्न थाल्यो भने बर्बादै हुन्छ। यसलाई हामी छोटोमा सारमा लेख्ने। जस्तै तपाईले
धारा 17 को उपधारा 2 को प्रतिबन्धात्मक व्यवस्थाको उपखण्ड 1 लाई आधारले पनि हुन्छ, जसअनुसार चाहिँ नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता वा सङ्घीय इकाइ वा विभिन्न जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, यसलाई एउटा बुँदा बनाउनुहोस्। दोस्रोमा जाति भेदभाव र छुवाछुतलाई दुरुत्साहन गर्ने, दोस्रो बुँदा। अनि श्रमप्रति अवहेलना गर्ने, तेस्रो बुँदा। गाली बेइज्जती, चौथो बुँदा। अदालतको अवहेलना हुने, चौथो नेक्स्ट बुँदा। अपराध गर्न दुरुत्साहन गर्ने, नेक्स्ट बुँदा। वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मनसित प्रतिबन्ध लगाउन सकिने, साथै उपखण्ड 2 देखि 6 सम्मका अन्य व्यवस्था भनेर इन्डिकेट गर्ने। सबै लेख्न सकिँदैन, अथवा यो सबै भन्न क्रमशः आउँदैन भने स्वतन्त्रताको हक उपरको प्रतिबन्धात्मक व्यवस्था टक्क शीर्षक भयो। भित्र गएर हामीले चाहिँ नेपालको संविधानको भाग 3 को धारा 17 को उपधारा 2 को प्रतिबन्धात्मक व्यवस्थाको अधीनमा रही स्वतन्त्रताको हकको प्रतिबन्धात्मक व्यवस्था देहान्सार उल्लेख गरेको छ भन्ने गएर तपाईले यो व्यवस्था उपखण्ड 1 देखि 6 सम्म रहेको छ, जसलाई संक्षेपमा देहाय बमोजिम उल्लेख गरेको छ भन्ने उपखण्ड 1 भन्दिने। त्यसमा गएर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता आदिमा खलल पुर्याउने एउटा बुलेट भयो। दोस्रोमा गएर विभिन्न जाति धर्म सम्प्रदाय बीचको सम्बन्धमा खलल पुर्याउने, नेक्स्टमा गाली बेइज्जती गर्ने, नेक्स्ट अदालतको अवहेलना हुने, नेक्स्ट श्रमप्रति अवहेलना गर्ने, नेक्स्ट गाली बेइज्जती गर्ने, सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने लगायतका कार्यमा मनसित प्रतिबन्ध लगाउने गरी कानुन बनाउन सकिने, टक्क लेख्ने। साथै उपखण्ड 2 देखि 6 सम्मका अन्य व्यवस्था समेत प्रतिबन्धात्मक व्यवस्थाको रूपमा रहेको। बस सकियो। अब थर्ड पार्ट थियो नि क्वेसनमा अघि, के प्रतिबन्ध लगाउन मनासिब छ? क्वेसन मार्कमै यही शीर्षक राखे हुन्छ, उत्तरमा यही शीर्षक राख्ने। र अब जाने यसमा स्वतन्त्रताको हकलाई प्रतिबन्ध नलगाउने हो भने यो अराजकता, निरङ्कुशतामा परिणत हुने निश्चित छ। अर्थात् प्रतिबन्ध बिनाको स्वतन्त्रता आफैमा निरङ्कुशता वा निरङ्कुशताको कारक वा जननी भन्न पुग्छ, र यो आफैमा स्वतन्त्रता समाप्तिको विषय र आधार बन्न सक्छ। यसकारण गर्दा स्वतन्त्रताको हकलाई सीमाहीन ढङ्गले उपयोगमा ल्याउन दिने हो भने यसले स्वयं स्वतन्त्रताको विनाश र दुरुपयोग हुने अवस्था निम्तिन पुग्दछ। विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्दैमा जे पाए त्यही बोल्ने भने त्यो गाली बेइज्जती हुन्छ। व्यापार व्यवसाय गर्ने स्वतन्त्रता भन्दैमा जे पाए त्यही व्यापार गर्ने हो भने त्यहाँ अपराध हुन सक्छ। मान्छे बेच्न पाइएला? नपाइएला। लागु छ? नपाइएला नि। यसकारण गर्दा यसरी स्वतन्त्रताको हकलाई प्रतिबन्ध लगाउनु मनासिब छ। स्वतन्त्रताको हकको प्रतिबन्धले यसलाई झनै उत्कृष्ट, अझ बढी कार्यान्वयन योग्य, अनुभूत योग्य, प्रत्याभूत योग्य बनाएको छ। यसर्थ प्रतिबन्ध लगाउनु मनासिब छ। संविधानले गरेका प्रतिबन्ध सहितका स्वतन्त्रताका हकलाई उत्तम अभ्यास गर्दै लोकतन्त्रको रक्षा गर्नु, लोकतान्त्रिक व्यवस्थाको अनुभव अभ्यास गर्नु आजको आवश्यकता हो भन्ने आशयमा निष्कर्ष पनि लेख्न सकिन्छ। यसरी टक्क पार्ने हो। म स्विट एन्ड सर्टमा जान चाहे। यसरी तपाईले चाहिँ मौलिक हकका विषयवस्तुहरूलाई लेख्न सक्नुहुन्छ। तपाईले मैले फर्मेट भर्खर बताएँ। सम्मानपूर्वक वातावरण धारा 16 बाट हामीले सर्ट वा छोटोको प्रश्नलाई कसरी लेख्ने भनेर बुझ्यौँ। 17 को स्वतन्त्रताको हकबाट लङको प्रश्न कसरी आउँछ र कसरी लेख्ने भनेर हामीले बुझ्यौँ। अब धारा 18 को समानताको हकमा, समानताको हकबाट तपाईलाई लङ प्रश्न आउनु पर्यो भने समानताको हक सम्बन्धी संवैधानिक व्यवस्था के छ? के समानताको हक निरपेक्ष समानताको हक हो? समानताको हकले सकारात्मक विभेदको नीतिलाई कसरी सम्बोधन गरेको छ? अथवा सिम्पल प्रश्न 5 मा आउनु पर्यो भने समानताको हकबारे उल्लेख गर्नुहोस्, हैन? र तपाईलाई यसरी नै
समानताको हकले सकारात्मक विभेदको नीतिलाई कसरी सम्बोधन गरेको छ? छुट्टै 5 मा आउन सक्छ। आइसकेको प्रश्न पनि हो। यस्तो प्रश्न आउँदा तपाईले फेरि धारा 18 का उपधारा 1 देखि 5 सम्मको व्यवस्थालाई कण्ठाग्र हुनु पर्यो। जसलाई कण्ठ छ उसलाई नै जय हुने हो। समानताको हकभित्र हामी छिर्यौं भने धारा 18 को समानताको हकलाई उत्तर लेख्ने तरिका मैले धेरै रिपिट गर्नु परेन। समानताको हक संविधान व्यवस्था टक्क शीर्षक दिने नेपालको संविधानको भाग 3 को धारा 18 को व्यवस्थाको अधीनमा रही समानताको हकको व्यवस्थालाई देखाए बमोजिम उल्लेख गरिएको छ टक्क लेखिन्छ। तल गएर उपधारा 1 सबै नागरिक कानुनका दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन। उपधारा 2 सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, लिङ्ग, जाति, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, भाषा क्षेत्र, वैचारिक आस्था वा अन्य कुनै आधारमा भेदभाव गर्ने छैन टक्क लेख्ने। अनि उपधारा 3 राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जाति, लिङ्ग, शारीरिक अवस्था, भाषा क्षेत्र, वैचारिक आस्था वा अन्य कुनै आधारमा विभेद गर्ने छैन टक्क लेख्ने। त्यस्तै गरी तर यस सम्बन्धमा प्रतिबन्धात्मक व्यवस्था रहेको भन्दिने। चौथोमा गएर समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक र सामाजिक सुरक्षामा भेदभाव गर्ने छैन। 5औँमा गएर पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने छ टक्क पार्ने। यसरी उपधारा 1 देखि 5 कण्ठ हुनु पर्यो क्या। मलाई कण्ठ छ, सम्झानै छ है, हेर्नुहोस् कण्ठ हुनु पर्यो, बल्ल गजब हुन्छ। अनि निष्कर्ष समानताको हक मानव अधिकार प्रत्याभूत गर्ने ज्यादै महत्त्वपूर्ण मौलिक हक हो। यस हकलाई पनि वर्तमान संविधानले धारा 46 मा उपचारको सहित व्यवस्था गरेको छ। बस यसरी लेख्न सकिन्छ है। एवं रीतिले तपाईले मौलिक हकका अनि सम्पूर्ण धाराहरूलाई राम्रोसँग पढ्न सक्नुहुन्छ। अब धारा 46 चाहिँ अलि विशेष हुनाले म त्यहाँ जान चाहन्छु। धारा 46 को संवैधानिक उपचारको हक चाहिँ अर्को ज्यादै महत्त्वपूर्ण मौलिक हक हो। संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था के छ भन्नु सोध्ला, अथवा संवैधानिक उपचारको हकलाई सबैभन्दा महत्त्वपूर्ण मौलिक हक किन मानिन्छ भन्ने क्वेसन आउन सक्छ। यसलाई तपाईले यसो भन्नुपर्ने हुन्छ। ल यसमा हामी जाउँ है त। संवैधानिक उपचारको हक सम्पूर्ण मौलिक हकको संरक्षक, अभिभावक र जननी हक हो। जतिसुकै संख्या र प्रकृतिमा प्रदत्त हकहरू यस हक बिना निरर्थक र निष्प्राण हुनेछन्। हनन, हरण, हस्तक्षेप भएका हकहरूलाई पुनर्स्थापित गर्दै पुनर्जीवन दिने जननी हक हो संवैधानिक उपचारको हक। संवैधानिक उपचारको हकले मौलिक हकको कार्यान्वयनको सुनिश्चितता र निरन्तरतालाई कायम गराउँदछ। मौलिक हकहरू यदि उपचारको व्यवस्था भएनन् भने यो पूर्ण रूपले कार्यान्वयन र प्रत्याभूतिमा आउन सक्दैनन्। यसर्थ नेपालको संविधानले पनि यही तथ्यलाई हृदयङ्गम गर्दै धारा 46 मा मौलिक हकको रूपमा संवैधानिक उपचारको हकको व्यवस्था गरेको छ र यस हकले धारा 16 देखि 45 सम्मका 30 वटा मौलिक हकको संरक्षण र प्रचलनको दायित्व वहन गरेको छ। यस हक अन्तर्गत धारा 133 वा 144 को तरिका बमोजिम उपचार लिन सक्ने व्यवस्था रहेको छ। यी कुराहरू भए साथै तपाईले अन्य मौलिक हकका सम्पूर्ण धाराहरूलाई क्रमशः हेर्नुहोला र ती प्रत्येक धाराहरू प्रश्न बन्न सक्छन्। एउटा मिठो प्रश्न 5 अङ्कका लागि वर्तमान संविधानले थप गरेका मौलिक हकहरू मध्ये कुनै 5 वटाको नाम लेख्नुहोस्। वर्तमान संविधानले थप गरेका कुनै 5 वटा मौलिक हकको नाम लेख्नुहोस् भन्ने प्रश्न आयो भने तपाईले 21, 37, 40, 41 र 44 लाई लेख्नु होला। तर खास थप भएको विशुद्ध ढङ्गले 5 वटै हुन्, तर संख्यात्मक ढङ्गले हेर्यो भने चाहिँ अब 10 वटा हो। विशुद्ध ढङ्गले 5 नै हो। कहीँ 7 र कहीँ 6 छ, त्यो एकदमै फ्याक्ट बेस होइन, एभिडेन्स बेस होइन त्यो। अब यसपछि तपाईलाई मैले यति कुराहरू गरेपछि भाग 3 को एउटा महत्त्वपूर्ण अर्को पाटो छ नागरिक कर्तव्य। धारा 48 मा रहेको छ। तपाईले यसलाई पनि फर्मुला सहित पढ्नु होला।
अब फर्मुला सहित नागरिक कर्तव्यको बारेमा कुरा गर्नुपर्दा रा सम रा सा। रा भन्नाले राष्ट्रप्रति निष्ठा हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु। सम संविधान र कानुनको पालना गर्नु। रा राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। सा सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु। यति छ, यसलाई पनि राम्रोसँग पढ्नु होला। 5 मा आउन सक्छ। छोटो मिठो निष्कर्ष सहित आकर्षक ढङ्गले लेख्नु होला। अब यति भने पश्चात तपाईहरु मैले आज भाग 1 देखि 3 सम्मको विषयको कुरा गरेँ हैन। अब तपाईलाई मैले एउटा यहाँ अन्तिममा एउटा महत्त्वपूर्ण कुरा राखेको छु। त्यो मैले अन्तिममा भनौँ भनेर हो, यो महत्त्वपूर्ण पनि छ। वर्तमान संविधानको विशेषता ज्यादै महत्त्वपूर्ण प्रश्न हो यो। नायब सुब्बाको टपिक्स पनि यो छ, नायब सुब्बाको सिलेबस पनि छ, शाखा अधिकृतको सिलेबस पनि छ र अन्यत्र पनि विभिन्न ठाउँमा पक्कै छ होला। वर्तमान संविधानको विशेषता, विशेषताको हकमा विशिष्ट विशेषता, मूलभूत विशेषता, प्रमुख विशेषता, आधारभूत विशेषता भनेर प्रश्नहरू आउने गरेको छ। हामीले यसरी पढ्नु पर्यो कि विशिष्ट, आधारभूत, मूलभूत, नयाँ, भिन्न, पृथक जे सोधे पनि ठ्याक्कै एउटै उत्तर लेख्दाखेरि सजिलो हुने गरी टक्क तयारी गर्नु पर्यो। वर्तमान संविधानको विशेषताको बारेमा प्रश्न आयो भने यस्ता यस्ता प्रश्न आउँछन्। ल सुन्नुस् है। वर्तमान संविधानको विशेषताबारे लेख्नुस्, सिम्पल। दोस्रो, वर्तमान संविधानको आधारभूत विशेषताहरू उल्लेख गर्नुस्। नेक्स्ट, वर्तमान संविधानका कुनै 5 वटा आधारभूत वा मुख्य वा विशिष्ट विशेषता उल्लेख गर्नुस्। अथवा वर्तमान संविधानका मूलभूत विशेषताबारे चर्चा गर्नुस् पनि भन्न सक्छ। यसरी प्रश्न आउन सक्छ। अब विशेषताको बारेमा हामी जाउँ। तपाईहरुलाई म यस्तो ढङ्गले भन्छु कि यहाँ विशिष्ट, नयाँ, भिन्न, पृथक, मूलभूत र विगतका भन्दा भिन्न विशेषता भन्दा पनि यही लेख्न मिल्ने गरी म भन्छु है त। ल अब नेपालको संविधान 2 थोप्ला निर्देश चिन्ह, आधारभूत भए आधारभूत विशेषता, विशिष्ट भए विशिष्ट विशेषता, मूलभूत भए मूलभूत विशेषता भनेर टक्क शीर्षक दिने, अनलाइन गर्ने, अलिक ठुलो अक्षरमा लेख्ने, टक्क तल गएर अब हामी भूमिकामा लेख्छौँ। 10 अङ्कको लागि भूमिका यस्तो ठिक हुन्छ। नेपालको वर्तमान संविधान गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिबाट 72 साल असोज 3 गते आइतबार घोषणा भई लागू भएको हो। यस संविधानको संरचना 25 भाग 308 धारा 9 अनुसूचीमा रहेको छ। यस संविधानका मूलभूत विशेषता वा विशिष्ट विशेषता वा आधारभूत विशेषता जे सोधेको छ त्यही राख्ने, देहाय बमोजिम रहेको छ, टक्क लेख्ने। 5 को हकमा यो भूमिका लामो हुन्छ। यस्तो अवस्थामा तपाईले गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिबाट 72 साल असोज 3 गते आइतबार घोषणा भई लागू भएको यो संविधान 35 भाग 308 धारा 9 अनुसूचीको संरचनामा रहेको छ। यस संविधानका विशेषताहरू तफसिल बमोजिम रहेको छ। यति भनिदिनुहुन्छ 5 लाई। अब हामी विशेषतातर्फ लागौँ। यसमा चाहिँ तपाईले के गर्नुपर्ने भयो भने धारा सहित लेख्नु राम्रो हुन्छ। तर धारा उल्टो पाल्टो हुनु फेरि खत्तम हुन्छ। धारा सहित लेख्नु उत्तम, धारा उल्टो पाल्टो हुनु खत्तम, बुझ्नु है। अब हामी अघि बढौँ है त। अब चाहिँ विशेषतामा हामी जाउँ। नयाँ, भिन्न, पृथक, मूलभूत, विशिष्ट जे भन्दा पनि लेख्न मिल्ने विशेषतामा जाउँ। संविधान सभाबाट निर्मित प्रथम ऐतिहासिक संविधान ब्राकेटमा विश्वको 44औं क्रममा सकियो। दोस्रो, समाजवाद उन्मुख नेपाल राज्यको परिकल्पना ब्राकेटमा धारा 4। नेक्स्ट, राष्ट्रिय हित सम्बन्धी व्यवस्था धारा 5। नागरिकता सम्बन्धी समावेशी, उदार र लैङ्गिक मैत्री नीति भाग 2 भन्दिउँ यसलाई। मौलिक हकमा व्यापकता, आधुनिकता र नवीनता भाग 3 धारा 16 देखि 46 सम्म भन्दिउँ ब्राकेटमा। त्यसपछि हामी जाउँ। राज्यका निर्देशक सिद्धान्त र नीतिको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था धारा 53।
सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको सङ्घीय राज्य संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था धारा 56 र 57। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने धारा 70। नेपालको शासकीय स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय हुने धारा 74। बढीमा 25 सदस्यीय र समावेशी सङ्घीय मन्त्री परिषद गठन धारा 76। प्रतिनिधि सभाका सभामुख र उपसभामुख मध्ये 1 जना महिला हुनुपर्ने धारा 91। राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष मध्ये 1 जना महिला हुनुपर्ने धारा 92। 2 वर्षसम्म अविश्वासको प्रस्ताव निषेध गर्दै स्थिर सरकारको मान्यता धारा 100 र धारा 188। राज्य व्यवस्था सङ्घात्मक, न्याय व्यवस्था एकात्मक भाग 11। प्रदेशको अध्यक्ष र नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहने धारा 163। प्रदेश सभाको 20% नबढ्ने गरी प्रदेश मन्त्री परिषद गठन धारा 168। प्रदेश सभामा 60% प्रत्यक्ष 40% समानुपातिक हुने धारा 176। सङ्घ प्रदेश र स्थानीय तहबिचको अन्तर्सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा हुने धारा 232। संवैधानिक निकायको व्यवस्थामा व्यापकता भाग 21-27 13 वटा। सङ्कटकालीन अधिकारको घोषणा राष्ट्रपतिबाट मात्र हुने धारा 273। संविधानको असंशोधनीय एवं आधारभूत संरचना सम्बन्धी व्यवस्था भाग 31 धारा 274 आदि यस्तो खालको विशेषता लेख्न सकिन्छ। अब यो विशेषताहरूमध्ये तपाईँले कुनै 5 महत्त्वपूर्ण विशेषता लेख्नुहोस् भनेर आयो भने क्रमशः 5 मैले भर्खर भनेको या छासमिस गरेर 5 पनि लेख्न सक्नुहुन्छ। यी सबै भर्खरै भनेका विशेषताहरू बिल्कुल नयाँ, भिन्न, पृथक, विशिष्ट, मौलिक विशेषताको रूपमा रहेका छन् भनेर बुझ्नु होला। यदि यो प्रश्न 10 अङ्कमा आएको छ भने निष्कर्ष लेख्नु पर्दा माथि प्रस्तुत विशेषताहरूको अध्ययनबाट स्पष्ट हुन्छ वर्तमान संविधानले विगतको संविधानको तुलनामा ज्यादै उत्कृष्ट लोकतान्त्रिक मूल्य मान्यता र विशिष्ट व्यवस्थाहरूलाई ग्रहण गरेको छ। यी मूल्य मान्यता र उपलब्धिको सुदृढ रक्षा र कार्यान्वयन गर्नु आजको आवश्यकता हो भन्ने खालको निष्कर्ष लेख्न सकिन्छ वा अन्य कुनै उपयुक्त र मिठो निष्कर्ष लेख्न सकिन्छ। यसरी यहाँहरूलाई मैले आजको यो प्रस्तुतिमा, यो भाग 2 को प्रस्तुतिमा यति नै कुरा राख्ने अनुमति चाहे। हामी क्रमशः भाग 4 देखि अन्य व्यवस्थाहरूलाई पनि क्रमशः हेर्दै जानेछौँ। यहाँहरूलाई धन्यवाद छ। आजको प्रस्तुति सकिएको छ। हामी आगामी प्रस्तुतिमा भेट्नेछौँ र त्यसका लागि चाहिँ यहाँहरूले सब्स्क्राइब गरेर यो प्रस्तुति नछुट्ने गरी व्यवस्था मिलाउँदा ठिक हुने देख्छु मैले। सबैको जय होस्। शुभ दिन।